आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी और ज्ञानी 3, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है, और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। गॉड ब्लेस यू। हालेलुया, प्रेज द लॉर्ड। यीशु के नाम में सब कुछ मुमकिन है। हे, ताली बजा सकते हैं। यीशु तू मेरा है खुदा, ओ मेरे यीशुआ, संग तेरे मैं पूरा हूँ। हर पल मेरे संग तू है रहता, मुझ में तू है जीता, संग तेरे मैं चलता हूँ। सब कुछ है मुमकिन यीशु के ही नाम में, यीशु के ही नाम में। अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में, यीशु के ही नाम में। सब कुछ है मुमकिन यीशु के ही नाम में, यीशु के ही नाम में। अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। यीशु तू है सबसे महान, ऊंचा है तेरा नाम, महिमा हो तेरी हम स्तुति करेंगे, नाचेंगे गाएंगे, तारीफें तेरी। सब कुछ है मुमकिन यीशु के ही नाम में, यीशु के ही नाम में, यीशु के ही नाम में। अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में। मुझ में है सामर्थ, मुझ में है योग्यता, कर सकता मैं सब कुछ, न कोई रोक सकता। यीशु की मैं रचना, रचा उसके समान, कहने से थम जाते हैं ये आंधी और तूफान। झुकाऊं आसमान में, हिलाऊं हर पहाड़ में, चलूं मैं पानी पे भी यीशु में विश्वास से। खोलूं अंधों की आंखें, भरूं मुर्दों में सांसें, सुन लो सब कान वालों मेरी हर एक बातें। हे डांस, अपने स्थानों पे नाच सकते हैं। हे हे, अंधे भी देखते हैं उसके नाम में। हे अंधे भी है अब देखते, बहरे सुनने लगे, कमाल है तू। लंगड़े चलने फिरने लगे, गूंगे गाने लगे, बेमिसाल है तू। सब कुछ है मुमकिन यीशु के ही नाम में, यीशु के ही नाम में। अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में, यीशु के ही नाम में। सब कुछ है मुमकिन यीशु के ही नाम में, यीशु के ही नाम में। अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह।
यो फिर संगे है यीशु मसीह। हालेलुया! हम सब कुछ कर सकते हैं। हे! हालेलुया! परमेश्वरलाई महिमा होस्। अनि हामी फेरि पनि तपाईलाई स्वागत गर्छौँ अनलाइन सेवा सङ्गतिमा। आउनुहोस् हामी सुरुको प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईलाई धन्यवाद दिन चाहन्छौँ। आज फेरि पनि हामी यसरी तपाईको अनुग्रहले गर्दाखेरि यस अनलाइन सेवा सङ्गतिमा उपस्थित भइसकेका छौँ। अनि हामी तपाईँ परम प्रभुलाई स्वागत गर्दछौँ र यो जति पनि क्रियाकलापहरू गर्छौँ तपाईको हातमा राख्दछौँ। तपाईले हामीलाई चलाउनुहोस्, पवित्र आत्माको सहायता र अगुवाई दिनुहोस् अनि प्रार्थना चलाउँदछौँ। धन्यवाद दिन्छौँ सबै क्रियाकलापहरूद्वारा तपाईको महिमा भएको होस्, येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, अब भने हामी प्रार्थनाको समयमा आइपुगेका छौँ। हामी केही विषयलाई लिएर प्रार्थना गर्नेछौँ। जकरियाको पुस्तक 10 अध्यायको 1 पदले यसरी भन्छ, वसन्त ऋतुको समयमा परमप्रभुसँग वर्षा माग, परमप्रभुले नै बादलहरू भएको आँधी बनाउनुहुन्छ। उहाँले मानिसहरूलाई पानीको झरी वर्षाइदिनुहुन्छ, हरेकलाई खेतमा बोट बिरुवाहरू दिनुहुन्छ। हालेलुया! मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। हालेलुया! हामी पवित्र आत्माको भरपुरीमा निरन्तर रूपमा अन्य भाषामा प्रार्थना गर्छौँ। विश्वभरका आत्माहरूको मुक्तिको लागि हामी प्रार्थना गर्छौँ। धेरैजनाले सुसमाचार सुन्नेछन् र परमेश्वरमा फर्कनेछन्। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। प्रभु हामी धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया। येशू हालेलुया, हालेलुया। येशू हालेलुया, हालेलुया। ओ रबा खौ रबा शिखन्दा रबा खौ रबा इखन्दा रबा खौ रबा शिखन्दा रबा यन्दा रबा खौ रबा शिखन्दा रबा। येशू हालेलुया। हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु यो समयमा। प्रभु प्रभु जति पनि विश्वभरका नयाँ आत्माहरूको लागि हामी प्रार्थना गर्न चाहन्छौँ कि तपाईँ परम प्रभुले यो संसारमा जति पनि प्रभु मुक्ति पाएका मानिसहरू छन्, प्रभु ती मानिसहरूको जीवनमा तपाईँको अनुग्रह खन्याउनुहोस् र कति मानिसहरूले मुक्ति पाइरहेका छन् ती सबै आत्माहरूलाई तपाईँले बचाउनुहोस्, ती आत्माहरू मण्डलीमा फर्काइदिनुहोस् अनि प्रार्थना गर्न चाहन्छौँ। हे परम प्रभु परमेश्वर, तपाईँ अनुग्रहकारी हुनुहुन्छ, सबै मानिसलाई प्रेम गर्नुहुन्छ, सबै मानिसलाई वास्ता गर्नुहुन्छ, सबै मानिस जातिलाई प्रभु तपाईँ बचाउनको लागि आउनुभयो र बाँचेको चाहनुहुन्छ। हामी घोषणा गर्छौँ कि तपाईँको अनुग्रह सबै मानिसले पाउन सकेको होस् र उनीहरू चाहिँ साँच्चै नै मुक्ति अनि उद्धार पाएर तपाईँमा अनन्त जीवन प्राप्त गर्न सकोस् अनि प्रार्थना चलाउँदछौँ। धन्यवाद दिन्छौँ। सबै विश्वभरको आत्माहरूको लागि हामी प्रार्थना चलाउँछौँ येशू प्रभुको नाम, आमेन। त्यसै गरी हामी दोस्रो प्रार्थनातिर जानेछौँ र पहिलोचोटि मण्डलीमा सामेल हुनुभएकाहरूको लागि र फाउन्डेसन क्लास गर्नुभएको लागि हामी प्रार्थना गर्नेछौँ। हिब्रू 10:39ले यसरी भन्छ, तर हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइनौँ, तर विश्वास गरी बचाएकाहरू मध्येका हौँ। हालेलुया! हामी प्रार्थना गर्दै छौँ भर्खरै ख्रिस्टको राज्यमा परिवर्तन भएकाहरूका लागि र हाम्रो मण्डलीमा सामेल हुनुभएकाहरूको लागि, विशेष गरी ती आत्माहरूको लागि जसले फाउन्डेसन स्कुल सुरु गरेका छन् र हामी घोषणा गर्दछौँ कि उहाँहरू विश्वमा अटल रहनुहुनेछ। उहाँहरू कोही पनि पछि हट्नुहुने छैन, तर उहाँहरू सत्यको ज्ञानमा आउनुहुनेछ। उहाँहरू हाम्रो मण्डलीको कार्यहरूमा भाग लिनुहुनेछ र उहाँहरू सबैजनाले मण्डलीको सेवामा पूर्ण रूपमा लाग्नुहुनेछ। हालेलुया! आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। स्वर्गीय पिता, हामी धन्यवाद दिँदछौँ र हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु, जति पनि प्रभु नयाँ आत्माहरू तपाईँले पठाउनु भएको छ मण्डलीहरूमा, नयाँ आत्मा दिनुभएको छ मण्डलीहरूमा, ती मानिसहरूको लागि प्रार्थना गर्छौँ। उनको विश्वास चाहिँ तपाईँको वचनमा गाडिएर वृद्धि हुँदै जान सकेको र जसले फाउन्डेसन स्कुल सुरु गर्नुभएको छ उहाँहरूको प्रभु आत्मिक क्षेत्रहरूमा अनि बौद्धिक क्षेत्रहरूमा, आत्मिक जीवनमा प्रभु तपाईँले साँच्चै नै बल र शक्ति अनि बुद्धि दिनुहोस् र साँच्चै नै उहाँहरू चाहिँ सक्षम हुन सक्नु भएको छ र उहाँहरूको ज्ञानमा प्रभु पूर्ण रूपमा तपाईँको ज्ञानमा उनीहरू चाहिँ बढ्न सकेका हामी प्रार्थना गर्छौँ र कुनै पनि संसारका कुराहरूले उनीहरूलाई विचल्ने नपारेको होस्, उनीहरूलाई हौसला उत्साह मिलेको होस्। प्रभु हामी प्रार्थना गर्न चाहन्छौँ। विशेष गरेर
प्रभु उहाँहरू जो सबैजना चाहिँ यो जतिजना यो फाउन्डेसन क्लासमा सहभागी भइरहेका छन् उनीहरूलाई प्रभु तपाईँ परमप्रभुले साँच्चै नै पूर्णकालीन प्रभु तपाईँको सेवामा समर्पित व्यक्तिहरू बनाइदिनुहोस् अनि प्रार्थना गर्न चाहन्छौँ ताकि उनीहरू प्रभु परिवर्तन भएर मनमा नयाँ भएर तपाईँ ख्रिस्टको राज्यलाई विस्तार गर्न लाग्नु भएको होस् र सम्पूर्ण आफ्नो जीवन चाहिँ तपाईँको सेवामा अर्पण गर्न सके अनि प्रार्थना चढाउँदछौँ। धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन। धन्यवाद। हालेलुया। ये मेरे हाथ तेरी महिमा में उठे केवल तेरी महिमा करने के लिए, क्योंकि तू इसके योग्य है। ये मेरे हाथ तेरी महिमा में उठते हैं, ये मेरे हाथ तेरी महिमा में उठते हैं, ये मेरे हाथ तेरी महिमा में उठते हैं, ये मेरे हाथ तेरी महिमा में उठते हैं। मेरे यीशु तू ही इसके योग्य है, केवल तू ही है। मेरे यीशु तू ही इसके योग्य है, मेरे यीशु तू ही इसके योग्य है। तेरी कृपा से मेरा उद्धार हुआ, मुझे जीवन से बढ़कर बना दिया। तेरी कृपा से मेरा उद्धार हुआ, तूने मुझे जीवन से बढ़कर बना दिया। अंधकार से निकाल तेरे पुत्र के राज में ला दिया। समर्थी प्रभु तेरा प्यार है महान, समर्थी प्रभु तेरा प्यार है महान। ओ यीशु यीशु यीशु, ओ यीशु यीशु यीशु, ओ यीशु यीशु, ओ यीशु। तेरी दया से नया जीवन मुझे मिला, तेरे आत्मा का वरदान मुझे दिया। तेरी दया से नया जीवन मुझे मिला, और तेरे आत्मा का वरदान मुझे दिया। और स्वर्गीय स्थान मसीह के साथ में बिठा दिया। प्यारे पिता तेरी महिमा है अपार, प्यारे पिता तेरी महिमा है अपार। ये मेरे हाथ तेरी महिमा में उठते हैं, ये मेरे हाथ तेरी महिमा में उठते हैं। जाके आप है, ये मेरे हाथ तेरी महिमा में उठते हैं, ये मेरे हाथ तेरी महिमा में उठते हैं। मेरे यीशु तू ही इसके योग्य है, मेरे यीशु तू ही इसके योग्य है, मेरे यीशु तू ही इसके योग्य है। ओ यीशु यीशु, ओ यीशु यीशु, ओ यीशु स्वामी।
यीशु हालेलुया केवल यीशु मसीह महिमा के योग्य है हालेलुया सबैलाई चाहिँ मसी औ भन्ने समय भएको छ वास्तविकताको अभिव्यक्ति अनि आजको शीर्षक रहेको छ ख्रीष्टको ज्ञानमा बढ्दै जानुहोस्। दोस्रो पत्रुस 3 अध्यायको 18 पदले यसरी भन्छ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ, उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। आमेन। पहिलो पत्रुसको 2:2 पत्रुसले कुनै सहरको केही यहुदी क्रिस्चियन जनहरूलाई देख्दछन् र उनले तिनीहरूलाई भन्दछन्, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर र त्यहाँबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। त्यहाँको बालकहरू शब्द बेफ्रोस हो र यसले शिष्यहरू बच्चाहरूलाई जनाउँदछ। पत्रुसले बालक मण्डलीहरू र जवान क्रिस्चियनहरूका लागि लेख्दै थिए, तिनीहरू जसले भर्खरै आफ्नो हृदय ख्रीष्टलाई दिएका थिए। तर त्यसपछि त्यहाँ पहिलो कोरिन्थी 3 व्याख्या गरिएको अर्को समूहको क्रिस्चियनहरू छन्। प्रेरित पावलले तिनीहरूलाई ख्रीष्टमा भएका दुधे बालकहरू भन्दछन्। उनले भने, भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोली जस्तै म बोल्न सकिनँ, तर संसारिक मानिस ख्रीष्टमा दुधे बालकसँग बोली जस्तै म बोल्न सके। पहिलो कोरिन्थी 3:1। यो पक्षको दुधे बालक शब्द ग्रीकमा नेपायोस हो। यसको मतलब जसले राम्रोसँग बोल्न सक्दैन। ऊ 20 वर्षको हुन सक्छ, तर उसले राम्रोसँग बोल्न सक्दैन। ऊ सिपालु छैन, शिक्षित छैन, आफ्नो उमेरको बावजुद पनि मानसिक रूपमा बलियो छैन। जब यो आत्मिक विषयमा हेरिन्छ, यसले आत्मिक रूपलाई बालक भएकोलाई जनाउँछ। त्यो व्यक्ति जसले विश्वास गरेको धेरै समय भए तापनि केही जानेको छैन। त्यस्ता व्यक्तिहरूले न त आत्मिक सञ्चार गर्न सक्छन्, न त आत्मिक सत्यता जान्न सक्छन्। पावलले यसो भन्दै तिनीहरूलाई गाली गरेका छन्, मैले तिमीहरूलाई दूध खुवाए, खलिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। पहिलो कोरिन्थी 3:2। दूध शब्दले परमेश्वरको वचनको प्राथमिक सिद्धान्तहरूलाई जनाउँछ। ख्रीष्टको प्राथमिक सिद्धान्तहरू जो आत्मिक रूपमा बालक छन्, तिनीहरूले परमेश्वरले आशिष दिनुभएको होस् भनी हृदय प्रार्थना गर्दछन्। यदि ऊ आत्मिक रूपमा पाएको भएको भए उनीहरूले हामी सबैलाई परमेश्वरले ख्रीष्ट येशूमा स्वर्गीय स्थानमा सबै आत्मिक आशिषहरू दिइसक्नु भएको छ भनी जान्ने थिए। एफिसी 1:3। ऊ ख्रीष्टको रहस्य जान्नको लागि हुर्किएको होइन। जुन दिन ऊ ख्रीष्टमा जन्मिएको छ, ऊ ख्रीष्ट येशूमा परमेश्वरको सबै प्रकारको आशिषहरूको उत्तराधिकार भएको छ। परमेश्वरको कुराहरूमा हुर्किनुहोस्। धेरै बुझ्नको लागि ज्ञानमा धेरै ध्यान दिनुहोस्। परमेश्वरलाई गहिरो गरी बुझ्न, तिर्खा नमेटे झैँ गरी इच्छा लिएर वचन पढ्नुहोस् र उहाँको महिमा तपाईँको जीवनमा प्रकट हुन दिनुहोस्। आउनुहोस् हामी स्वीकारको प्रार्थना गर्नेछौँ। हाम्रो परमेश्वर महान हुनुहुन्छ र प्रशंसाको योग्य हुनुहुन्छ। उहाँको ऐश्वर्यको महानताको कुनै अन्त्य छैन। जब म उहाँको वचन पढिरहन्छु, उहाँको महिमा मेरो जीवनमा प्रकट हुन्छ। उहाँको प्रतिरूपमा वचनको ज्ञानद्वारा निरन्तर रूपमा परिवर्तन र नयाँ भएको छ। परमेश्वरलाई महिमा भएको होस्। आमेन। थप अध्ययनका लागि तपाईँले पढ्न सक्नुहुन्छ एफिसी 5:27 पद, हितोपदेश 4:5-7 र हितोपदेश 11:9 पद। हालेलुया, प्रेज द लॉर्ड। और ये जो गवाही है वो सिस्टर अनीता गुप्ता की है, जो यूपी उत्तर प्रदेश से रहने वाली है। और उनकी गवाही ये है, उनका एक छोटा लड़का है जिनके पेट में काफ़ी दर्द था, और हमारा जो हीलिंग स्ट्रीम हुआ था हमारे परमेश्वर के जन पास्टर क्रिस के साथ, और उन्होंने वो प्रोग्राम अटेंड किया और उन्होंने विश्वास लगाया, और उसके बाद से उनके बच्चे के पेट का दर्द पूरी तरीके से चला गया। इसलिए वो परमेश्वर को और यीशु मसीह को धन्यवाद देते हैं, और वो हमारे परमेश्वर के जन पास्टर आइजक अग्रवाल का भी धन्यवाद देना चाहते हैं। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया, और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किस में चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड, हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं है,
प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। ओरा महान है, तू महान है, ओ परमेश्वर, तेरे जैसा कोई नहीं। तेरा प्यार हमारे लिए महान है। जो अनुग्रह तूने दिया है वो काफी है। हाँ, तू जो विचार, तू जो सपने मेरे लिए देखता है वो महानता के देखता है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तेरा नाम सारे नामों से ऊंचा है। तेरा वचन मेरे जीवन में महान है। तूने जो किया मेरे लिए वो महान है। तू जो चाहता मेरे लिए वो महान है। तेरा नाम सारे नामों से ऊंचा है। तेरा वचन मेरे जीवन में महान है। तूने जो किया कोई और नहीं कर सकता है। हाँ, वो महान है। तू जो चाहता मेरे लिए वो महान है। और तू महान परमेश्वर है। हाँ, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तेरा प्यार मेरे लिए महान है। तेरा अनुग्रह मेरे लिए हाँ काफी है। तेरे सपने मेरे लिए महान है। तेरे विचार मेरे बारे में महान है। तेरा प्यार मेरे लिए महान। तेरा प्यार मेरे लिए महान। तेरा अनुग्रह जो तूने अनुग्रह दिए हाँ वो काफी है। तू जो सपने मेरे लिए देखता वो महान है। हाँ, तेरे विचार, तू जो विचार मेरे बारे में वो महानता है। और तू महान परमेश्वर है। गाइए अपने हाथों को उठा कि तू महान है। बताइए उसको कि वो महान है। वो महान दे रे कहाँ तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है यीशु, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, जो उसने हमारे लिए किया शायद ही कोई कर सकता है। वो महान काम उसने हमारे लिए किया। वो महान परमेश्वर है। वो राजाओं का राजा है। वो प्रभुओं का प्रभु है। वो महान है। तेरे बारे में महान है। सब कुछ तेरे बारे में महान है। सब कुछ तेरे
बारे में महान है। हालेलुया। प्रेज द लर्ड। हालेलुया। आफ्नो हातलाई उठाउनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। हाम्रो जीवनमा वचनको सेवाकाईको लागि, पवित्र आत्माको सेवाकाईको लागि धन्यवाद दिनुहोस् उहाँलाई, त्यो बिउहरूको लागि जुन उहाँले हामीलाई दिनुभएको छ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ सारा विश्वको स्वामी हुनुहुन्छ। विश्वको सम्पूर्ण देश तपाईँको हो प्रभु। हामी तपाईँको हातको रचनाहरू हौँ प्रभु। धन्यवाद तपाईँको वचनद्वारा हामीलाई चलाउनु भएको लागि। धन्यवाद तपाईँको आत्माद्वारा हामीलाई दिशा दिनुभएको लागि धन्यवाद दिँदछौँ। धन्यवाद तपाईँको वचनले हामीलाई चलाइरहेको छ। तपाईँको वचनद्वारा हामी माथि सामर्थ छ। हामीले आफूलाई तपाईँको वचनको लागि समर्पण गर्दछौँ। धन्यवाद दिँदछौँ परमेश्वर। धन्यवाद धन्यवाद धन्यवाद। यो समयको लागि धन्यवाद जुन तपाईँले हामीलाई दिनुभएको छ। हामी भन्दछौँ प्रभु, हाम्रो आत्मा, हाम्रो मस्तिष्क खुलेको छ तपाईँको वचन सुन्नको लागि र ग्रहण गर्नको लागि। यो प्रार्थनालाई हामी येशू ख्रीष्टको नाममा माग्दछौँ। आमीन। प्रेज द लर्ड। बस्न सक्नुहुन्छ। प्रेज द लर्ड। अघिल्लोपल्ट हामीले सुरुवात गरेका थियौँ र म आशा गर्दछु कि पवित्र आत्माको विशेष अनुग्रहद्वारा म त्यो सकाउन सक्नेछु जुन सिरिज हामीले अघिल्लोपल्ट सुरु गरेका थियौँ र त्यसको नाउँ हामीले दिएका थियौँ अन्तिममा ज्योतिको सन्तान जसरी हिँड। प्रेज द लर्ड। याद छ तपाईँहरूलाई? कतिजनालाई याद छ? याद छ पक्का? यो होइन कि अर्को हात उठाउँदै हुनुहुन्छ अनि तपाईँ पनि हात उठाउँदै हुनुहुन्छ। कहिले काहीँ सोद्धाखेरि भन्नुहुन्छ उसले हात उठाएर मैले पनि उठाएको। प्रेज द लर्ड। किनकि तपाईँ असल भेडा हुनुहुन्छ, किनभने भेडाले भेडालाई हेर्दछ र अर्कोले हात उठाएको देखेर आफूले पनि हात उठाउँछ कसैले। द्याट्स अल राइट। एफएसी 5:8 किनकि एकपल्ट तिमीहरू अन्धकार थियौ तर प्रभुमा अब तिमीहरू उज्यालो भयौ, ज्योतिको सन्तान झैँ हिडुल गर। प्रेज द लर्ड। हालेलुया। कसरी हिँड? ज्योतिको सन्तान झैँ। र धेरै नै सरल छ। तपाईँले डिसिजन लिन सक्नुहुन्छ तपाईँको जिन्दगीमा कि परमेश्वरको वचनले तपाईँलाई चलाउनेछ। यदि तपाईँले आफ्नो जिन्दगीमा यो निर्णय लिन सक्नुहुनेछ भने तब तपाईँ एक महान जिन्दगी जिउनको लागि तयार हुनुहुनेछ। यो कुन तरिकाले काम गर्दछ कि मान्नुहोस्, कसैले तपाईँलाई भन्छ उठ, तब तपाईँसँग चोइस छ, तपाईँ उभिनुहोस् या बसिरहनुहोस्। जब तपाईँले मन बनाउनुहुन्छ होइन म उभिनेछु, तब तपाईँले के गर्नुभएको छ? त्यो निर्देशनको, त्यो इन्स्ट्रक्सनको आफ्नो जीवनमा काम गर्न दिनुभएको छ। तपाईँले आफ्नो जीवनमा त्यो निर्देशनको सामर्थ्य दिनुभएको छ। कसैले तपाईँलाई भनेको छ उभ, तपाईँ उभिनुभयो। कसैले तपाईँलाई चुप रहनु भन्यो भने तपाईँ चुप रहनुभयो। तपाईँले के गर्नुभयो? आफूले आफूलाई त्यो वचनको लागि समर्पित गर्नुभयो। तपाईँले त्यो वचनलाई आफूमाथि चलाउन दिनुभयो। तपाईँले त्यो वचनलाई आफूमाथि सामर्थ्य हुन दिनुभयो कि कसैले तपाईँलाई भन्यो उभ। त्यसैले जब तपाईँले परमेश्वरको वचन देख्नुहुन्छ यही नै तपाईँ गर्न सक्नुहुन्छ कि जसै परमेश्वरको वचनले तपाईँलाई केही भन्छ तब तपाईँले आफ्नो मन बनाउनुहुन्छ कि ओ मलाई परमेश्वरको वचनले यो भनेको छ, अब म यही नै गर्नेछु। यसको मतलब हो कि ज्योतिको सन्तान जसरी हिँड। तपाईँले के गर्नुहुन्छ? वचनले आफ्नो जीवनमा सामर्थ्य लिन दिनुहुन्छ। लेट द वर्ड अफ गड हैज से अन योर लाइफ। परमेश्वरको वचनले तपाईँको जीवनमा एउटा चल्नेवाला बल बनाउन दिनुहुन्छ। यो तपाईँको छनौट हो, तपाईँको। अरू कसैले तपाईँलाई यसमा हेल्प गर्न सक्दैन। तपाईँले डिसाइड गर्नुहुन्छ कि जसरी कसैले तपाईँलाई भन्यो उभ, तब तपाईँले आफ्नो मन बनाउनुहुन्छ उभिने। त्यसरी नै जब परमेश्वरको वचनले तपाईँलाई भन्दछ तपाईँले के भन्नुहुन्छ? ओके, वचनले यस्तो भनेको छ, म यस्तो गर्नेछु। प्रेज द लर्ड। अब वचनले के भन्दैछ? ज्योतिको सन्तान झैँ हिडुल गर। प्रेज द लर्ड। हालेलुया। लेखिएको छ किनकि सबै भलाइ, सत्यनिष्ठा र सत्यतामा नै ज्योतिको फल पाइन्छ। प्रेज द लर्ड। अब भनिरहेको छ कि ज्योतिको सन्तान झैँ के पैदा गर्दै हुनुहुन्छ त्यसलाई हामी हेर्नेछौँ, फेरि पछि आउनेछौँ। गलाती 5:22। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता र अर्को नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। प्रेज द लर्ड। उहाँले के भन्दै हुनुहुन्छ कि ज्योतिको सन्तान झैँ तपाईँको कुन चाहिँ विशेषता हुनुपर्छ? फेरि पनि पढ्नेछौँ 22। तर पवित्र आत्माको फल चाहिँ प्रेम, जुन हामीले पहिला भनेका छौँ। तपाईँ घृणामा हिँड्न सक्नुहुन्न। प्रेज द लर्ड।
कसैको लागि पनि तपाईँको मनमा घृणा हुन सक्दैन। यदि कसैको भलाइ भइरहेको छ र तपाईँलाई खराब लागिरहेको छ, केही मानिसहरू हुन्छन्, अहिले नै मैले केही एनाउन्समेन्ट गर्नेवाला थिएँ तर त्यो व्यक्ति बसिरहेको थियो अनि मैले गरिनँ किनकि मलाई थाहा थियो त्यो व्यक्तिको बारेमा राम्रो सुनेर नभड्कियोस्। म भन्दछु तपाईँलाई कहिलेकाहीँ म गर्न सक्दिनँ किनकि मलाई थाहा छ त्यो मानिसको हृदयमा अर्को मानिसको लागि घृणा छ। हुन नदिनुहोस्। उहाँले के भन्नुभएको छ? आत्माको फल चाहिँ के हो? प्रेम। हामी को हौं? ज्योतिको सन्तान। हामीले केवल यही कामलाई गर्न सक्छौं र यो हामी भित्र छ। यो चिजहरू हामी भित्र छ। तपाईँ मानिस हुनुहुन्न, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। तपाईँ भित्र परमेश्वरको जीवन छ र यो सबै चिजहरू गर्न हाम्रो लागि सजिलो छ किनकि यो फल हो। यदि यो फल हो भने यसको मतलब हो यसको बिउ हामी भित्र छ। प्रेज द लर्ड। बिना बिउको फल कसरी आउँछ? के आउन सक्छ र? उहाँले भन्दै हुनुहुन्छ यो आत्माको फल। उहाँले कुन आत्माको फलको कुरा गर्दै हुनुहुन्छ? तपाईँ र मेरो आत्माको, यो होइन कि पवित्र आत्माको। त्यसैले पवित्र आत्मामा फल आउँदैन। पवित्र आत्माको हुनुहुन्छ दागको बोट। जसरी येशू ख्रीष्ट दागको बोट हुनुहुन्छ त्यसरी नै पवित्र आत्मा के हो? दागको बोट। फल केमा आउँछ? आगाहरूमा। र हामी को हौं? आगाहरू। येशू ख्रीष्टले भन्नुभयो म दागको बोट हुँ र तिमीहरू आगाहरू हौ। धेरैजनाले भन्छन् यो पवित्र आत्माको फल हो। होइन, यो के को फल हो? मानवीय आत्माको, पूर्ण सृष्टि भएको मानवीय आत्माको त्यो व्यक्तिको फल हो जो नयाँ गरी जन्मिसकेको छ। उहाँले के भन्नुभयो? आत्माको फल के हो? प्रेम, आनन्द। प्रेज द लर्ड। आनन्द। हाँस्न सक्नुहुन्छ? आनन्द। तब तपाईँ कहिले पनि दुखी हुन सक्नुहुन्न। कहिल्यै पनि कसैले पनि तपाईँले केही किन नभन्नुहोस्, तपाईँलाई थाहा छ होइन यो मेरो फल होइन। प्रेज द लर्ड। यदि तपाईँले आँपको बोटलाई गाली गर्नुहुन्छ भने अरे हो आँपको बोट, त्यसले किन आँप फलाउने छ र? तपाईँ हुनुहुन्छ बोल्दै जानुहोस्। प्रेज द लर्ड। उसलाई केही फरक पर्दैन, उसलाई कुनै पनि फरक पर्दैन किनकि त्यो के हो? आँप। त्यति नै हामी उसलाई अरू केही भनौँ उसको आनन्द जानेवाला छैन। प्रेज द लर्ड। मानिसहरू हुन्छन् उनीहरू गोरा हुन्छन्, कसैले उनीहरूलाई कालो भन्यो भने उनीहरूको मुख खराब हुन्छ। होइन कसैले मलाई कालो भन्यो त्यसैले तपाईँ आँप हुनुहुन्थ्यो, तपाईँले किन सुन्नुभयो उसको? प्रेज द लर्ड। कोही मानिसहरू काला हुन्छन्, उनीहरूलाई कसैले भन्छ तिमी काला छौ, म भन्दछु अरे कालो त राम्रो हो, त्यसमा के फरक छ तपाईँलाई? तपाईँ त्यो हुनुहुन्न जुन देखिरहेको छ। तपाईँ को हुनुहुन्छ? आत्मा। प्रेज द लर्ड। परमेश्वरको हुनुहुन्छ आत्मा। हामी को हौं? आत्मा। कतिजनाले मेरो कुरा बुझ्नुभयो? परमेश्वरको हुनुहुन्छ, हामी को हौं? आत्मा। तब बाइबलले भन्दछ हामी परमेश्वरको स्वरूपमा बनिएका छौं। तब यहाँ शरीरको कुरा गरिरहेको छैन, उहाँले के कुरा गर्दै हुनुहुन्छ? हाम्रो आत्मा को जस्तै छ? परमेश्वर जस्तै। र जसरी तपाईँको आत्मा हुन्छ त्यस्तै तपाईँको शरीर बन्दछ। तब तपाईँ भन्नुहुन्छ मेरो पेट ठुलो छ भने मेरो आत्मा धेरै छ। यस्तो होइन। यसको मतलब के हो? तपाईँको जुन स्ट्रक्चर छ, यसको मतलब के हो कि तपाईँको जुन स्ट्रक्चर छ यानी तपाईँसँग दुईटा आँखा छ, यसको मतलब कि तपाईँको आत्माको दुईटा आँखा छ। दिस इज सो पावरफुल। यही कारण ओ गॉड आई विश यु अन्डरस्ट्यान्ड व्हाट आई एम सेइङ। कारणले गर्दा म तपाईँलाई भन्दछु मेरो हात काटिदिनुहोस्, म यसलाई बढाउन सक्छु। किनकि म मनन गर्न सुरु गर्नेछु कि मेरो आत्माको दुईवटा हात छ, यसकारण मेरो शरीरमा हात हुनुपर्छ। प्रेज द लर्ड। आई क्यान डु इट। यदि डाक्टरले भन्दछ मेरो किडनी खराब छ, म मनन गर्न सुरु गर्नेछु मेरो आत्मामा किडनीले काम गरिरहेको छ र जुन मेरो फिजिकल किडनी छ नयाँ बन्न सुरु हुनेछ। इट्स सो पावरफुल, सो पावरफुल। यो आत्माको फल के हो? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता र अर्को नम्रता र संयम। यस्तो कामको विरुद्धमा कुनै व्यवस्था छैन। कसैले पनि तपाईँलाई प्रेम गर्नको लागि गलत तरिकाले नहेर्नुहोस् कि जब तपाईँ परमेश्वरको प्रेम गर्दै हुनुहुन्छ भने कसैले तपाईँलाई जेलमा हाल्नेवाला छैन। उहाँले यो भन्दै हुनुहुन्छ यदि तपाईँ कसैसँग धैर्यसँग काम गर्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँको विरुद्ध एक्सन लिनेवाला छैन। उहाँले भन्दै हुनुहुन्छ यी चिजहरूको विरुद्ध कुनै एक्सन छैन। कुनै शैतानले पनि तपाईँ विरुद्ध एक्सन लिन सक्दैन, कुनै सरकारले तपाईँ विरुद्ध एक्सन लिन सक्दैन। उहाँहरूको विरुद्धमा कुनै व्यवस्था छैन। तपाईँ न्यायबाट बच्नु भएको छ। सिम्पल। त्यसैले उहाँले के भन्नुभयो? ज्योतिको सन्तान हुन्छ। हामी फेरि पनि जानेछौँ। यहाँ म तपाईँलाई केही अरू देखाउन चाहन्छु। क्यान आई से एमपिसी ओन्ली? Ephesians 5:9 but a fruit, this is powerful. मलाई त त्यो भनाइ थियो, दिस इज सो पावरफुल। पहिला उहाँले हामीलाई यहाँसम्म ल्याउनु भयो, अब उहाँले हामीलाई कहीँ अरू ठाउँ पठाउँदै हुनुहुन्छ। For the fruit, the effect, the product of the light or the spirit, भन्दैछ कि फल कसको? उत्पादन ज्योतिको अथवा आत्माको। के लेखेको छ यहाँ? or the spirit, आत्माको।
उहाँले के भन्दै हुनुहुन्छ कि जब उहाँ भन्दै हुनुहुन्छ ज्योतिको सन्तान झैं हिँड, उहाँले के भन्दै हुनुहुन्छ आत्माको सन्तान झैं हिँड। प्रेज द लर्ड। हेलो हजुर बहिनी, उहाँले के भन्न सुरु गर्दै हुनुहुन्छ, फर द स्पिरिट द इफेक्ट अफ द लाइफ अर द स्पिरिट, इफेक्ट अफ द लाइफ अर द स्पिरिट, ज्योतिको प्रभाव अथवा आत्माको प्रभाव। उहाँले भन्दै हुनुहुन्छ कि उहाँको मनमा, उहाँको दिमागमा के चलिरहेको छ। उहाँले जुन ज्योतिबाट सुरु गर्नुभएको छ, तर उहाँको दिमागमा के चलिरहेको छ, तिमी आत्माको सन्तान हौ, परमेश्वरको आत्माको सन्तान। बाइबलले भन्दछ कि एकपल्ट जब येशूको चेलाहरूले भन्नुभयो, मजाक उडाउँदै थियो कि माथिबाट आगो आयो र उनीहरूलाई नष्ट गर्यो, जसरी एलिसाले गरेका थिए, येशू ख्रीष्टले पछाडि मोडेर हेर्नुभयो र भन्नुभयो, तिमीलाई थाहा छैन तिमी कसको पछाडि हिँडिरहेका छौ। प्रेज द लर्ड। तिमी एलिसाको आत्मासँग चलिरहेका छैनौ, तिमी कोसँग हिँडिरहेका छौ, मसँग। तिमी मसँग काम गरिरहेका छौ। तिमीहरूको काम के हो, प्रेम देखाउन, मानिसहरूलाई नष्ट गर्न होइन, यो होइन कि नष्ट गर्न। यहाँ भनेको छ, उहाँले उनीहरूलाई भन्नुभयो। अब उहाँले के भन्दै हुनुहुन्छ कि जो ज्योतिको कुरा गरिरहेको छ कि तिमी आत्माका सन्तान हौ, परमेश्वरको आत्माद्वारा आएका हौ। र किनकि हामी परमेश्वरको आत्माद्वारा आएका छौँ, हामी पनि आत्मिक हौ। उहाँ भन्दै हुनुहुन्छ, मानिस जसरी नहिँड। कहिले पनि आफूलाई मानिस नदेख्नुहोस्। यस्तो जीवन जिउन सुरु गर्नुहोस् जुन मानिसको लागि असम्भव छ। यो त्यो निर्णय हो जुन तपाईँले लिनुपर्छ कि म त्यो जीवन जिएर देखाउने छु जुन मानिसहरूको लागि असम्भव छ। हामी त्यही जीवनलाई जिउनको लागि बोलाएका छौँ। त्यो जीवन जुन यो दुनियाँको लागि असम्भव छ। तपाईँ वास्तविक हुनुहुन्छ, तपाईँ अनरियल हुनुहुन्छ। अनरियल। उनीहरूले सोध्न सक्दैनन् कि मानिस कसरी बिमार हुन सक्दैन। उनीहरू सोध्न सक्दैनन् कि तपाईँको हात काटेर तपाईँले आफ्नो हात बढाउनु भयो। उनीहरूले सोच्न सक्दैनन्। दे कान्ट थिङ्क अफ। यो उनीहरूको लागि अवास्तविक जीवन हो। अनरियल कि सबै समस्याहरूको बिचमा तपाईँ कसरी खुसी हुनुहुन्छ। हामी त्यो जीवनलाई जिउनको लागि बोलाएका हौँ, त्यो महान जीवन जिउनको लागि, मानिस जसरी सङ्घर्ष गर्नलाई होइन। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ तपाईँहरू? सो डोन्ट स्ट्रगल लाइक म्यान। उहाँले के भनिदिनुहुन्छ, तपाईँ कसको सन्तान हुनुहुन्छ, आत्माको सन्तान। त्यसैले म आत्माको जीवन जिउनको लागि बोलाएको हुँ। भर्स 10। र प्रभुले मनपर्ने के हो सुख सिक्ने कोसिस गर। हुन्छ, इङ्ग्लिसमा हेर्नेछौँ। प्रुभिङ वाट इज एक्सेप्टेबल टु लर्ड। प्रभुलाई मनपर्ने सिक्ने कोसिस गर, प्रभुलाई मनपर्ने कुरा जान्ने कोसिस गर। त्यसैले तपाईँले भन्न सक्नुहुन्न कि मलाई थाहा छैन प्रभुलाई के मनपर्छ। उहाँले भन्दै हुनुहुन्छ, जान, एफोर्ट गर, परिश्रम गर, सिक्ने कोसिस गर कि परमेश्वरलाई के मनपर्छ। अगेन जसरी कुरा नगर्नुहोस् कि हामीलाई थाहा छैन प्रभुले के चाहनुहुन्छ। ओ प्रभुको माया, कहीँ गर्मी कहाँ छाया। उहाँले भन्नुभयो, होइन, तिमीले यसरी कुरा गर्न सक्दैनौ। तिमी आत्माद्वारा जन्मिएका हौ, तिमी ज्योति हौ। तिमीलाई थाहा हुनुपर्छ कि प्रभुले के चाहनुहुन्छ। तिमीलाई प्रभुको इच्छा थाहा हुनुपर्छ। हामी अज्ञानताको लुगालाई पहिरेर हिँड्न सक्दैनौ। मलाई थाहा छैन प्रभुले के चाहनुहुन्छ, हामीलाई थाहा छैन भोलि के हुन्छ। यो हाम्रो भाषा हुन सक्दैन। उहाँ भन्दै हुनुहुन्छ, सिक्ने कोसिस गर जुन प्रभुले चाहनुहुन्छ। प्रभुले के चाहनुहुन्छ यो जुन उहाँले रोमी 12 भन्नुभएको छ। हामी त्यहाँ जानेछौँ। रोमी 12 अध्याय 1 पद यहाँ छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूले आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अर्को, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। उहाँले भन्दै हुनुहुन्छ कि तपाईँलाई परमेश्वरको इच्छा थाहा हुनुपर्छ। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस्, तपाईँले परमेश्वरको इच्छा थाहा हुनुपर्छ। खुसी साथ भन्नुहोस्, तपाईँलाई परमेश्वरको इच्छा थाहा हुनुपर्छ। तपाईँलाई थाहा छ यो लाइन धेरै नै ठुलो छ, बिल्कुलै एन्टी वर्ल्ड छ। दुनियाँ मानिसहरू सधैँ भन्छन् प्रभुको इच्छा कसले जान्न सक्छ र यही नै समस्या छ कि उनीहरूले भनेको छ परमेश्वरको इच्छा जान्न सम्भव नै छैन, त्यसैले उनीहरू प्रभुको इच्छा जान्न नै चाहँदैनन्। जब जान्न चाहँदैनन् भने कसरी हिँड्छन् त्यसमा? यही कारणले गर्दा विश्व यति धेरै परेशानीमा छ, किनकि उनीहरूलाई थाहा छैन प्रभुको इच्छालाई जान्न सकिन्छ, प्रभुको इच्छामा हिँड्न सकिन्छ। दे डोन्ट नो इट। त्यसैले उनीहरूको लागि प्रभुको इच्छा जान्न के छ? कोही ज्योतिष हो जसलाई प्रभुको इच्छा थाहा हुन्छ। यदि म अघि भन्नु, ओ प्रभुले यो भन्नुभयो भन्नुहुन्छ, हो यो सधैँ पास्टरलाई किन थाहा हुन्छ परमेश्वरको इच्छा? के सधैँ परमेश्वरको इच्छा सधैँ पत्ता लगाउन सम्भव छ? बिल्कुलै छ। तपाईँले हरेक कुरामा परमेश्वरको इच्छा जान्न सक्नुहुन्छ, हरेक कुरामा। यदि तपाईँको कुनै इच्छा छ परमेश्वरको, यदि तपाईँको इच्छा छ कुनै कुरामा, तब त्यहाँ परमेश्वरको इच्छा छ। प्रेज द लर्ड। हालेलुया। देयर इज अ विल अफ गॉड। परमेश्वरको एउटा इच्छा छ र
र बुद्धिमानी हुनेछ कि तपाईँले के गर्नुहोस्, त्यो इच्छालाई जान्नुहोस्। त्यसैले अज्ञानतामा नरहनुहोस् कि ओ मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन। होइन, तपाईँले यो भन्न सक्नुहुन्न। र परमेश्वरको इच्छा जान्न धेरै नै सरल छ। वचनलाई पढ्न सुरु गर्नुहोस्, तपाईँलाई परमेश्वरको इच्छा जान्नुहुनेछ। जसरी तपाईँले भर्खरै देख्नुभयो कि कुनै यस्तो मानिस छ जसलाई म घृणा गर्न सक्छु, गर्न सक्नुहुन्न, किनभने परमेश्वरले भन्नुभएको छ प्रेम गर। सिम्पल, कति सरल छ। कि कोही थियो तपाईँले घृणा गर्ने, तपाईँले अब गर्न सक्नुहुन्न। भन्नुहोस् त्यो मानिस के हो जसले भ्याक्सिन बनाइरहेको छ, दुनियाँलाई मारिरहेको छ, परमेश्वर उनीहरूलाई पनि घृणा गर्नुहुन्न र तपाईँ र हामीले पनि गर्न सक्दैनौँ। प्रेज द लर्ड, गर्न सक्दैनौँ। परमेश्वरले हामीलाई यो गर्नको लागि बोलाउनु भएको छैन। प्रेज द लर्ड, हालेलुया। के हुनुहुन्छ मसँग? तब उहाँले के भन्नुभयो? ज्योतिको सन्तान झैँ हिँड। कसरी हिँड? मैले भने नि धेरै सरल छ। जब म भन्दछु खडा हुनुहोस्, तपाईँ के हुन सक्नुहुन्छ? खडा हुन सक्नुहुन्छ अथवा बसिरहन सक्नुहुन्छ। त्यसैले नभन्नुहोस् म प्रभुको इच्छामा कसरी हिँडु भन्दछु, कसले भन्यो तपाईँले गर्न सक्नुहुन्न। धेरै सरल छ प्रभुको इच्छा सरी हिँड्न। त्यसैले मैले तपाईँलाई भने उभिनुहोस्, आनन्द उभिनुहोस्। मुस्किल थियो होइन। त्यसैले कसैले नभन्नुहोस् ओ प्रभुसँग हिँड्न धेरै नै गाह्रो छ। म भन्दछु प्रभुसँग हिँड्नलाई मुस्किल छ। कसले भन्यो तपाईँलाई परमेश्वरसँग हिँड्न मुस्किल छ भनेर? प्रभुले भन्नुभयो प्रेम गर, तपाईँले प्रेम गर्नुहुन्छ, सकिन्छ कहानी। यो त यति धेरै सरल छ, सिम्पल। प्रेज द लर्ड। हा मुस्किल छ र? हाँस्नलाई मुस्किल छ, खानालाई मुस्किल छ। त्यसै परमेश्वरको इच्छा गर्न के छ? सजिलो, सिम्पल। जसरी वचन आयो, वाव, आजदेखि यस्तै, आजदेखि यही। प्रेज द लर्ड, आजदेखि यही, सिम्पल। अनि तपाईँले देख्नुहुन्छ तपाईँको जीवनमा त्यो आशिषहरू खोलेको। ओ बोय, वाट अ ब्लेसिङ, वाट अ ब्लेसिङ, वाट अ ब्लेसिङ। The moment you do the word, power of the word is released. जुन तरिकाले तपाईँ परमेश्वरको वचन गर्नुहुन्छ, परमेश्वरको सामर्थ रिलिज हुन्छ। प्रेज द लर्ड। जस्तै मैले तपाईँले भर्खर भने उभिनुहोस्, के हुनुहोस्? तपाईँ के भयो? उभिने सामर्थ के भयो? रिलिज। यो त्यो चिज थियो जुन पावलले त्यो लङ्गडा मानिसलाई भन्यो, खडा हो। बाइबलले भन्दछ के भयो? खडा भयो। के भयो? खडा। यदि उसो खडा नभएको भए के वचनले काम गर्थ्यो? पावलले मन बनायो, के भन्यो? खडा हो। उसले भन्न सक्थ्यो अरे तिमीलाई थाहा छैन, 39 वर्षदेखि म यहाँ छु, तिमी के बौलाएका छौ, तिमी पागल भएका छौ, 39 वर्षदेखि लङ्गडो भएको मानिसलाई खडा हो भन्दैछौ। सोचेर हेर्नुहोस्। तपाईँले भन्दछ त्यो मानिसले, 4 जना जुन मानिसले छतबाट तल येशू कहाँ झार्यो, उसलाई प्यारालाइसिस थियो, उसले 4 जना मानिस उठाएर ल्यायो। येशू ख्रिस्टले भन्नुभयो आफ्नो ओछ्यान उठाएर हिँड। उसले भन्न सक्थ्यो अरे पागल येशू ख्रिस्ट, यसरी कसरी भन्न सक्छौ तिमी? के तपाईँले देख्न सक्नुहुन्न म कति धेरै समस्यामा छु? तिमीले बुझ्छौ कि बुझ्दैनौ? यस्तो मानिस जोसँग खुट्टामा हिम्मत नै छैन। होइन, होइन, ऊ त्यस्तो बेवकुफ थिएन। येशू ख्रिस्टले भन्नुभयो खडा हो, खडा भयो। कति सरल छ। येशू ख्रिस्टले अन्धलाई भन्नुभयो हेर, उसले भन्ने देखिरहेको छु। वाव, ब्युटिफुल। कहिले कठिन थियो र यो? मैले लाजरसले भन्नुभयो बाहिर आऊ, लाजरस बाहिर आयो। प्रेज द लर्ड। हेलो, लाजरस के आयो? बाहिर। लाजरस बाहिर आयो। ओ पास्टर सबैजनाले भन्दैछन् भ्याक्सिन लगाऊ, भ्याक्सिन लगाऊ। नलगाउनुहोस्। कति सरल छ। बाइबलले के भन्दछ? नलगाऊ, सक्यो। जागिर गयो भने मेरो के हुनेछ? मेरो के हुनेछ? उनीहरूको पनि त नोकर जानेछ। उनीहरूलाई पनि सोध्न दिनुहोस् न, उनीहरूको नोकर जानेछ भनेर। तपाईँलाई मात्रै किन परेको छ मेरो जागिर जानेछ भनेर? प्रेज द लर्ड। हा सुन्दै हुनुहुन्छ कि? हेलो, हाँस्नुहोस्। कति सरल काम छ। र भन्नुहोस् हाँस्न गाह्रो छ। कोही मानिसहरूले भन्छन् हाँस्न मुस्किल छ। उनीहरू भन्छन् मसँग के भएको छ? म भन्दछु के भएर? मसँग धेरै नै खराब भएको छ, त्यस कारण म हाँस्न सक्दिनँ। भन्दछु बाइबल साँचो हो कि तपाईँ साँचो हो? यदि बाइबलले भन्दछ आनन्द मनाऊ, हर समय आनन्द मनाऊ, तब परमेश्वरलाई थाहा छ कहिले काहीँ स्थिति यस्तो हुन सक्छ जुन आनन्द मनाउने लायक हुँदैन। त्यसपछि पनि वचनले के भन्दछ? आनन्द मनाऊ, हाँस्नुहोस्। हा म ज्योतिको सन्तान हुँ। खुसी भएर भन्नुहोस् कि म ज्योतिको सन्तान हुँ, म आत्माको सन्तान हुँ। हुन्छ, अघि बढ्नेछौँ। 11 पद। अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनलाई प्रकट गरिदेऊ। उहाँले भन्दै हुनुहुन्छ कि अन्धकारको काम के हो? निष्फल। यहाँ म रोक्न चाहन्छु कि यही त्यो चिज हो भारतमा ख्रिस्टियनहरूले धेरै गर्दछन्। तपाईँले भन्नुहोला यसको मतलब के हो? हामी जानेछौँ 2 कोरिन्थी 6 अध्याय 14 पद। यसको रेफरेन्स के हो? अविश्वासीहरूसँग एउटै जुवामा नराले हो, किनकि सत्यनिष्ठ र अधर्मको के साझेदारी हुन्छ अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता? यहाँ भन्दैछ विवाहको।
यो त्यो कुरा हो जुन विश्वासीहरूले धेरै मजाकसँग गर्दछन्। म भन्दछु कमन, कि तपाईँ क्रिस्चियन हुनुहुन्छ र तपाईँले विवाह कसँग गर्नुभयो? एउटा यस्तो मानिससँग जसले परमेश्वरका जान्दैन। तपाईँले के गर्नुभयो? तपाईँले आफूलाई निष्फल काममा जोड्नुभयो। निष्फल, अन्धकारको निष्फल। किनकि हामीले पढेका थियौँ, पहिला तिमी अन्धकार थियौ, अब के हौ? ज्योति। यानी हरेक त्यो मानिस जसले परमेश्वरलाई जान्दैन त्यो के हो? अन्धकार। कसरी ज्योतिले अन्धकारसँग विवाह गर्न सक्छ? केवल विवाह गर्नको लागि? म भन्दछु कि विवाह यति धेरै ठुलो भएर कि तपाईँले आफ्नो जिन्दगी पुरा दाउमा लाउनु भयो? Couldn't you be wise? How could you do that? तपाईँले त्यो मानिसलाई पार्टनर बनाउनु भयो जो अविश्वासी छ। त्यो मानिस चाहिँ दशांश दिँदैन, त्यो तपाईँको पार्टनर हो। तपाईँ तल जानुहुनेछ फेरि। Why you couldn't be wise? देखिएको छ अविश्वासीहरूसँग एउटा जुवामा ननारियो। हुन्छ, भजन सङ्ग्रह पहिलो अध्याय पहिलो पद। भजन सङ्ग्रह पहिलो अध्याय पहिलो पद यस्तो छ, वी डोन्ट अपोज इट। धन्य हो त्यो मानिस जो दुष्टहरूको चालमा चल्दैन र पापीहरूको मार्गमा खडा हुँदैन। वाइ डोन्ट यु अपोज रङ? तपाईँको घरमा सबै क्रिस्चियन हुनुहुन्छ, विवाह कहाँ हुँदैछ? अक्रिस्चियनिटीको बाहिर। वाइ डोन्ट यु अपोज? तपाईँलाई लाग्छ मैले केही गर्न सक्दिनँ? म भन्दछु कसरी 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 तपाईँ भन्नुहुन्छ म मेरो बहिनीलाई प्रेम गर्दछु, त्यो बहिनीलाई अन्धकारसँग जोड्न दिनुभयो? मलाई शङ्का छ तपाईँ भाइ हुनुभएकोमा। तपाईँ भाइ हुनु नै थिएन। तपाईँलाई आफ्नो बहिनीसँग कुनै प्रेम छैन। यदि प्रेम थियो भने तपाईँले थाहा हुन्थ्यो मेरो बहिनी ज्योति हो र कोसँग विवाह गर्न जाँदैछ? अन्धकारसँग। वाइ विल आई डु द्याट? स्वार्थ हो त्यो, स्वार्थ। यदि तपाईँ अरूको लागि लड्नुहुन्न भने परमेश्वरले तपाईँले स्वार्थी जसरी हेर्नुहुन्छ। किनकि तपाईँ चाहनुहुन्न कि तपाईँ दुनियाँसँग लड्नुहोस्। तपाईँ दुनियाँको बेडबुक्समा आउन चाहनुहुन्न। तपाईँ उनीहरूको खराबी सुन्न चाहनुहुन्न। किनकि जब तपाईँ उनीहरूको कुराको विरोध गर्नुहुनेछ र उनीहरूले तपाईँको विरोध गर्नेछन्। मानिसहरूले यो चाहँदैनन्। होइन, सबैको खराबी कसले सहनेछ? द्याट्स द प्रब्लम। किनकि उनीहरूले आफ्नो बच्चाको बुराई देख्न चाहँदैनन्। आई से वाइ? यीशु ख्रीष्ट डराउँदै हुनुहुन्थेन त्यो बुराइबाट? उहाँले जुन सही थियो त्यो गर्नुभयो। मानिसहरूलाई कति बुरा लागेको, तर उहाँले खराब भएन, उहाँलाई फरक परेन। प्रेज द लर्ड। इट्स इम्पोर्टेन्ट। यहाँदेखि मानिसहरूले आफ्नो जीवनमा समस्या ल्याउन सुरु गर्दछन्। यहाँदेखि असमान जुवामा नारिन्छन्। त्यो मानिसहरूसँग काम गर्छन् जसले परमेश्वरलाई जान्दैन। आई से वाइ? डोन्ट यु हेभ अ चोइस? जब जब तपाईँ अन्धकारमा जोडिनुहुन्छ के हुनेछ? यदि सेतोमा कालो मिसाउनुहुन्छ भने सेतो के हुनेछ? कालो। र तपाईँले एसोसिएसन गर्नुभयो। तपाईँलाई थाहा छ विवाहको मतलब के हो? विवाह सबैभन्दा ठुलो बन्धन हो। सबैभन्दा ठुलो एनालोगी हो। सबैभन्दा ठुलो उपमा। सो यु विल टेक दिस डिसिजन। ऐसे विवाह गर्नुभयो तपाईँले, विवाह, र फेरि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, प्रभुले तपाईँलाई बचाउनु हुनेछ। तपाईँले पहिला नै वचन बाहिर गरेर काम गर्नुभएको छ। निष्फल काममा। केमा? निष्फल काममा। प्रेज द लर्ड। पिपुल डोन्ट थिङ्क कि विवाह कोसँग गरियो? त्योसँग। म भन्दछु म के गरौँ? तपाईँ प्रार्थना गर्नु। मैले भने ठिक छ, तपाईँ फोहोर फैलाउनुहोस् अनि म चाहिँ सफा गर्नेछु। किन फोहोर फैलाउनु भयो? यदि बदल्ने छैन भने पास्टरको प्रार्थनाले काम गरिरहेको छैन। कि दोष केमा हुनेछ? पास्टरमा। भन्दछु तपाईँ वचन बाहिर जानुहुन्छ, अब म कुन चाहिँ प्रार्थना लिएर आऊँ? म कुन चाहिँ प्रार्थना गरौँ? जब तपाईँ अलरेडी वचन बाहिर जानुभएको छ, म कुन चाहिँ प्रार्थना लिएर आऊँ? मसँग कुन चाहिँ प्रार्थना बचेको छ? किनकि तपाईँ अलरेडी वचनको बाहिर छ। मसँग प्रार्थना छैन तपाईँलाई बचाउनको लागि। कुन चाहिँ प्रार्थना गरौँ? परमेश्वरबाट के म कुटाउँ? मैले गलत गर्नुभयो कि म तपाईँको गलतको सहभागी बनौँ? कम अन, आई कान्ट डु द्याट। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ? त्यसले भन्नुहोस्, ज्योतिको सन्तान चाहिँ हिँड, ज्योतिको सन्तान चाहिँ हिँड। सो अलवेज कन्सर्न। के कारण हो कि जब हामी सोध्दछौँ उहाँहरूको परिवारको बारेमा कुनै कुराको बारम्बार कुरा, उहाँले भन्न सक्नुहुन्न कि म कति धेरै कन्सर्न छु, कि मलाई थाहा छ त्यो परिवार कुन चाहिँ दिशामा जाँदैछ। र
र त्यो परिवारमा जसले उनीहरूलाई बचाउन सक्छ त्यो पनि चुपचाप उभिरहेको छ। I say, how did you do that? यो त मैले तपाईँलाई सिकाएको थिएँ होइन साहसी नहो भनेर। प्रेज द लर्ड। के मैले सिकाएको थिएँ र? यदि तपाईँ बोल्नै हुन्न भने कसरी घरवालाले थाहा पाउनेछ कि तपाईँ भित्र सामर्थ छ? प्रेज द लर्ड। हालेलुया। नन टु टक। मलाई के भन्नुभयो? हुन्छ हामी फेरि जानेछौँ। 11 पद। अन्धकारका निष्फल कार्यहरूमा भाग नलियो, बरु तिनीहरूलाई प्रकट गरिदियो, तिनीहरूको विरोध गर। यो मतलब हो यसको। प्रकट गर्नुको मतलब के हो? विरोध गर। यु क्यान एग्री टु इट। तपाईँ त्योसँग सहमत हुन सक्नुहुन्न। प्रेज द लर्ड। म त हुन सक्दिनँ। यदि तपाईँले मलाई बोलाउनुहुन्छ, पास्टर मेरो छोरीको विवाह यो समयमा, म भन्दछु मलाई नबोलाउनुहोस्, न त म आउनेवाला नै छु र मलाई टाढा रहनुहोस्। म यसको सहभागी होइन। पास्टर तपाईँ रिसाउँदै हुनुहुन्छ? म किन रिसाउँछु? वचन छ नि मसँग। मेरो व्यक्तिगत सोचमा आधारित छैन। मलाई वचनमा थाहा छ कि यो गलत हो। म किन यसको सहभागी बनौँ? मेरो काम के हो? यसलाई देखाउँ नै। नेक्स्ट भर्स। किनकि तिनीहरूले गुप्तमा गरेका कार्यहरूमा विषयमा भन्नु पनि शर्मको कुरा हो। हामीले पढेका थियौँ होइन र? तेस्रो र चौथो पदमा कि व्यभिचार, झुट, लोभ, उहाँ भन्दै हुनुहुन्छ यो शर्मको कुरा हो। मानिसहरूले गुप्त कुरा कसरी गर्दछन्? सिक्रेटली। उनीहरूले भन्दैछन्, के भन्दैछ उहाँले? तपाईँले जुन काम बिना कसैले देखेर गुप्तमा गर्नुहुन्छ त्यो परमेश्वरले देख्दै हुनुहुन्छ। यसरी नबनाउनुहोस्। दुईटा जिन्दगी छ, सिक्रेट लाइफ, एउटा यो लाइफ र अर्को त्यो लाइफ। नो, एउटा जीवन। एकअर्कालाई भन्नुहोस् एउटा जीवन, एक जीवन। यदि तपाईँ पास्टरको अघि ख्रिस्ट हुनुहुन्छ, सकेपछि जानुभयो अनि थानामा भन्नुभयो, अब कहाँ डर छ र भन्छु यो राम्रो छ। कोही यस्तै हुन्छ, पास्टरसँग भोले भाले र भाइ कस्तो हुनुहुन्छ, पास्टरलाई यता आऊ न, म भन्छु वाउ ब्युटिफुल। यो कुन चाहिँ जिन्दगी हो? यो कुन चाहिँ जिन्दगी हो? एकअर्कालाई भन्नुहोस् एउटा जिन्दगी, एकअर्कालाई भन्नुहोस् एउटा जिन्दगी। खुसी भएर भन्नुहोस्। किन दुःखी भएर भन्दै हुनुहुन्छ? मैले भन्ने गएको चाहिँ तपाईँलाई राम्रो लागेन? मानिसहरू धेरै दुःखी छन्, भन्छन् हे हामी यस्तो पनि गर्न सक्दैनौँ र? म भन्दछु गर्न सक्नुहुन्न। प्रेज द लर्ड। तपाईँ ज्योतिको सन्तान हुनुहुन्छ। एकअर्कालाई भन्नुहोस् ज्योतिको सन्तान, आत्माको सन्तान। किनकि उहाँहरूलाई गुप्त कुराको चर्चा पनि शर्मको कुरा हो। वी क्यान बिहेभ लाइक देम। हाम्रो आफ्नै जिउने तरिका छ। प्रेज द लर्ड। नेक्स्ट। Oh, this is huge. This is a blessing. एमपिसीमा हेर्न सक्छौँ यसलाई। तर जति धेरै, oh, this is beautiful. तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरेर त्यो प्रष्टै देखिन्छ। उहाँले के भन्दै हुनुहुन्छ? जति कामको विरोध गरिन्छ उनीहरूको गल्ती कहाँबाट देखिन्छ? ज्योतिद्वारा। यानि यदि ज्योति छैन भने तब सबै कुरा ठिक छ। यही कारणले हो कि यो संसारले बाइबललाई हटाउन चाहन्छ। किनकि यदि बाइबललाई हटाइनेछ भने उनीहरूले जे भन्छन् त्यो सही हुन्छ। किनकि बाइबलले नै भन्न सक्छ कि कुन चाहिँ सही र कुन चाहिँ गलत हो। यही कारणले गर्दा हो कि बाइबलको एपोज गरिरहेको छ। उनीहरू भन्दैछन् बाइबललाई हटाइदेऊ, बाइबललाई हटाइदेऊ। बाइबललाई किन? किनकि बाइबल के हो? ज्योति। उनीहरूलाई किन क्रिस्चियनहरूदेखि समस्या छ र हामी जस्तो क्रिस्चियनहरूदेखि किन समस्या छ? किनकि हामी के भन्दछौँ? कालोलाई कालो भन्नेछौँ, गोरोलाई गोरो भन्नेछौँ। किन हामी जस्तो पास्टरहरूलाई मन पराउँदैनन्? किनकि हामी कालोलाई कालो भन्छौँ र गोरोलाई गोरो भन्छौँ। उनीहरू को चाहन्छन्? त्यो पास्टरहरू जसले उनीहरूको मनको भनोस्। उनीहरू त्यो चाहँदैनन् जसले वचनद्वारा भनोस्। जति धेरै कामलाई गर्न दिइन्छन् तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ। त्यो कुरो जो प्रष्टै देखिन्छ त्यो ज्योति हो। प्रेज द लर्ड। What a blessing to have the word of God in our life. परमेश्वरको वचन हाम्रो जीवनमा छ। कति धेरै आशिष हो। किनकि हामीलाई कहिले पनि थाहा हुँदैन थियो गलत के हो र सही के हो। हामीलाई कहिले थाहा हुँदैन थियो। हामी जिन्दगीभर केमा जिरहन्थ्यौँ? अन्धकारमा। किनकि केवल ज्योति मात्र छ जसले देखाउन सक्छ कि कुन गलत हो र कुन चाहिँ सही हो। Understand what the word of God is. बुझ्नुहोस् परमेश्वरको वचन के हो? त्यो तपाईँ र मेरो सबैभन्दा ठुलो आशिष हो। जुन परमेश्वरको वचनलाई गर्न हाम्रो लागि सम्मान हो। प्रेज द लर्ड। वचनलाई गर्नु हाम्रो लागि सम्मान हो। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गर्दा त्यो प्रष्टै देखिन्छ। अर्थात् यदि ज्योति छैन भने सबै कुरा के हो? सही। गलत के हुन्छ? सही।
यदि असली सहीको नोट छैन भने तब हरेक नोट के हो? सही हो। एम आई राइट? हेलो, ठिक हो या होइन? यदि ओरिजिनल छैन भने डुप्लिकेट के हुनेछ? ओरिजिनल। सो हेभ द्याट वर्ड। त्यसरी नबन्नुहोस्, जुन तपाईँलाई मन पर्दैन त्यो तपाईँले पढ्नै भएन। दशांश देऊ, होइन यो म पढ्ने छैन, अघिको पढ्नेछु। आशिष दिनु, आशिष दिनुहोस्। म भन्दछु पहिला दशांश दिनुहोस् अनि आशिष पाउनु हुनेछ नि। कोही मानिसहरू जम्प गर्दछन्, उनीहरूलाई यो मन पर्दैन। जब दशांशको कुरा गरिन्छ हाम्रो पैसा लुटिरहेको छ, हाम्रो पैसा। ठिक छ, म भन्दछु वचनले भनिरहेको छ, वचनले। वचन वचन वचन। किन समस्यामा हुनुहुन्छ? आई अलवेज वन्डर्ड कसरी मानिसहरूले वचनलाई नगरेर वचनबाटै आशिष चाहन्छन्। हेलो, जस्तै मान्नुहोस् श्रीमान श्रीमती छ, के हो? तर के हो? हुन्छ, के हुनुहुन्छ यहाँ श्रीमान श्रीमती साथमा बसिरहनु भएको छ, कोहीजना बसिरहनु भएको छ। अब म, तपाईँको नाम के हो छ? रमेश। तपाईँको के नाम हो बहिनी? ओके, म रमेशलाई थप्पड हानेर सुनितासँग पैसा माग्ने छु कि मैले पाउनेवाला छु र? सुनिताको अघि रमेशलाई थप्पड हानु। कसलाई हानु? सुनितालाई भन्नु कि मलाई 10 रुपियाँ दिनुहोस्। के दिनुहुनेछ र? जवाफ दिनुहोस्। जब तपाईँले एउटा वचन गर्नुभएको छैन भने अर्को वचनबाट कसरी आशिष पाउन सक्नुहुन्छ? बुझ्नुभयो? जब तपाईँले दशांशको वचन गर्नुभएको छैन भने तब अर्को वचनबाट कसरी आशिष माग्न सक्नुहुन्छ? इट इज नट फुलिसनेस। के बेफी भएन र? एकजनालाई थप्पड हान्नुभयो, अर्कोले आशिष माग्नुभयो। त्यही वचनलाई। वचन के हो? परमेश्वर। त्यही वचनलाई तपाईँले नकार्नुभयो र त्यहीको दोस्रो भाइलाई के माग्दै हुनुहुन्छ? आशिष। म भन्दछु कुन चाहिँ भाइले दिनेछ? प्रेज द लर्ड। That's what the problem is. सो तपाईँले डिसाइड गर्न सक्नुहुन्न कि म यो वाला वचन गर्नेछु र यो वाला गर्ने छैन। यु कान्ट डु द्याट। यु हेभ टु डु इट। तपाईँले गर्नै पर्छ। प्रेज द लर्ड। किनकि त्यो के को लागि हो? तपाईँको आशिषको लागि हो। एकअर्कालाई भन्नुहोस्, तपाईँको आशिषको लागि हो। खुसी भएर भन्नुहोस् न, भन्नुहोस् दशांश आशिषको लागि हो। म हेर्दैछु कतिजना खुसी भएर बोल्नुहुनेछ। खुसी भएर भन्नुहोस्, दशांश आशिष दिदछ, भेटीले आशिष दिदछ, बिउले फल ल्याउँदछ। तर कतिजनाले गर्नुहुन्छ? पास्टर हामीसँग पैसा आउँछ तर बाँकी बस्दैन, आउँदछ चल फेरि जान्छ। के हुन्छ दशांश? अरू केही भन्नुहोस्? केही छैन अरू कुरा। अरूहरूलाई दोस्रो समाधान चाहिन्छ, कहिले उनीहरूलाई चाहिँदैन। डाक्टरले दिँदैछ औषधि, के भन्दछन् होइन डाक्टर हामीलाई अर्को दिनुहोस्। कसले गर्छ यस्तो? प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? हुन्छ, अर्को पद 14 पद। त्यसैले यस्तो भनिएको छ, यी निद्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। उहाँले के भन्दै हुनुहुन्छ? अल्छी नबन, वचनलाई गर्नलाई अल्छी नबन। वचन जसरी आएको छ त्यसरी नै गर। यदि तपाईँलाई दिउँसो भोक लागेको छ भने तपाईँले बेलुका खाना खानुहुन्न, अनलेस तपाईँ उपवास गर्नुहुन्छ। त्यसरी जसरी वचनले तपाईँलाई भन्दछ त्यसलाई तुरुन्तै गर्नुहोस्, तुरुन्तै गर्नुहोस्। समय नराउनुहोस् कि जब सरल हुन्छ तब म गर्नेछु। भनेको छ, ए निद्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। उहाँले के भन्दै हुनुहुन्छ? जसरी वचन आउँदछ त्यसरी नै तिमीले गर्नेछौ, तब तिमीसँग वचनको आशिष हुनेछ। प्रेज द लर्ड। बुझ्नुभयो तपाईँहरूले? त्यसैले तपाईँले भन्न सक्नुहुन्न, ओ आज मैले भने आत्मा जित। तपाईँ भन्नु होला पास्टरले भन्नुभयो आज आत्मा जित, म सोच्दै रहन्छु, म सोचिरहन्छु, म आफ्नो मन बनाइरहेको छु, म बदलिरहेको छु। के हुने भन्दा छैन तपाईँको। त्यसरी जसरी वचनले भन्दछ तपाईँले त्यसरी गर्नुहुन्छ। परमेश्वरको वचन बन्द हुनेवाला छैन। प्रेज द लर्ड। हालेलुया। जो उहाँले भन्नुभएको छ त्यो अटल छ। हालेलुया। त्यसरी उहाँले भन्नुभएको छ, ए निद्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ, वचनलाई गर। नेक्स्ट। यसैले यसैले कसरी हिँड्छौ ध्यानसित हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। उहाँले भन्दै हुनुहुन्छ जब तपाईँ वचन गर्नुहुन्न तब तपाईँ निर्बुद्धि हुनुभएको छ। वचनलाई गर्नुहोस्, बुद्धिमानी जसरी हिँड्नुहोस्। अर्को धेरै ठुलो छ 16 पद। समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। प्रेज द लर्ड। के थाहा छैन र हामीलाई? तपाईँलाई के थाहा न? बहुमूल्य धेरै बुझ्नुभएको छ कि बुझ्नुभएको छैन र? किनकि दिन के छ? खराब। जुन बच्चाहरूले भन्दछन् स्कुल जाने छैन, उहाँले भन्दै हुनुहुन्छ अहिले मम्मी स्कुल कहिले खुल्नेछ? के तपाईँले बुझ्नु भएर? भन्नुहोस् म यस्तो छैन।
म यस्तो छैन, म ज्योतिको सन्तान हुँ। अवसरले बहुमूल्य ठान। के ठान? यो जुन समय हामीले पाएका छौँ मानिसहरूलाई सत्यता भन्ने, त्यो अवसरलाई के ठान? बहुमूल्य। हरेक मानिसले सत्यता भन कि भ्याक्सिन एउटा छलाउ हो, मास्क एउटा छल हो। अवसरले बहुमूल्य ठान्नुहोस्, बहुमूल्य। धेरैजना मानिसहरू मर्दैछन् यो छलमा। हालेलुया। अवसरले बहुमूल्य ठान, किनकि दिन खराब छ। बुद्धिमानीसँग हिँड। कसरी हिँड? बुद्धिमानीसँग। सबैलाई सही जवाफ दिन सिक। तपाईँले बुद्धि साथ जवाफ दिन आउनुपर्छ। प्रेज द लर्ड। अर्को, त्यसकारण मूर्ख नहो, तर प्रभुको इच्छा के हो छ सो बुझ। फेरि के भन्नुभएको छ? जुन हामीले सुरुमा भनेका थियौँ। त्यसैले हेर प्रभुले के चाहनुहुन्छ। धेरैजना मान्छे के चाहन्छन्? प्रभु भन्दै हुनुहुन्छ हामी घरमा बसोस्। म भन्दैछु प्रभु यो चाहनुहुन्न। प्रभुले चाहनुहुन्न कि तपाईँ र म डराओस्। प्रेज द लर्ड। यदि तपाईँ र म डरायो भने देश चाहिँ दासत्वमा हुनेछ। प्रेज द लर्ड। र तपाईँ र मैले र हाम्रो बच्चाहरूले पनि झेल्नु पर्नेछ। यु गट टु बी स्ट्रङ। यसकारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। नेक्स्ट, दाखमध्य हो, दिस इज अ क्रस। यसकारण मैले 10 पदमा तपाईँलाई त्यो स्विच देखाएँ। मैले तपाईँलाई एउटा स्विच देखाएको थिएँ नि, के सुरु भयो भनेर। ज्योतिको सन्तानलाई उनीहरूले के गर्न सुरु गर्यो? आत्माको सन्तान। र यो त्यो मेसेजको क्रक्स हो। उहाँले के चाहनुहुन्छ? हामी के गर? दाखमध्यले नमातियो, कारण त्यो विलासित हो, तर पवित्र आत्माले परिपूर्ण हो। प्रेज द लर्ड। हालेलुया। आत्माले परिपूर्ण हुँदै जानुहोस्। उहाँले भन्दै हुनुहुन्छ यदि तपाईँ नयाँ जन्मिनु भएको छ भने तपाईँले आफूले आत्माले भरिपूर्ण पार्नु आवश्यक छ। यसको विषयमा अरू कुनै विकल्प छैन। यसको विषयमा अरू कुनै विकल्प छैन। त्यसले मन नबनाउनुहोस् बिना आत्मा जिउने। आई कान्ट इमेजिन। म सोच्न पनि सक्दिनँ म आत्मा बिना भएर कसरी बस्न सक्छु। दाखमध्यले नमातियो, कारण त्यो विलासित हो, तर पवित्र आत्माले भरिपूर्ण हो। आत्माले भरिपूर्ण। किनकि जबसम्म आत्माले भरिपूर्ण हुनुहुन्न, त्यो ज्योतिको सन्तान जसरी हिँड्न सक्नुहुन्न। ज्योतिको सन्तान चाहिँ हिँड्नलाई तपाईँले के गर्नुपर्ने छ? आत्माले भरिपूर्ण। तपाईँले आफूले आत्माले भर्नुपर्छ 24 घण्टा। दाखमध्यले नमातियो, कारण त्यो विलासित हो, तर पवित्र आत्माले भरिपूर्ण हो। अघि स्पिकिङ टु योरसेल्फ, आफूलाई आपसमा होइन, आफूले भजन र स्तुति गर र आफ्नो मनमा। केमा? र आफ्नो मनमा। यिनी तपाईँको मनमा के हुनुपर्छ? प्रभुको गीत, पिक्चरको गाना होइन। मेरो दिलको टुक्रा हजारौं, यो कुन चाहिँ गीत हो? तुझे देखा तो ये जाना सनम। वाव, यो गीत लगाएर तपाईँ आत्माले भर्ने सोध्दै हुनुहुन्छ। प्रेज द लर्ड। प्रेज द लर्ड। त्यसैले आफूभित्र के गाउनुहोस्? गीत गाउँदै भजन गर्नुहोस्। रोक्नु हुनेछ कि गरिरहनु हुनेछ? कति घण्टा गर्नुहुनेछ? सधैँ। मैले भन्दै हुनुहुन्न कि भारी रूपमा गाऊ। मैले के भन्नुहुन्छ? यदि बाहिर गाउने मन छ भने बाहिर गाऊ। यदि बाहिर गाउने मौका छैन भने के गर? मनमा गाऊ। कतिपल्ट यो मानिसहरूले गर्दछन्। तपाईँले यो वचनलाई गर्नुहुन्छ भने ओ बोय आशीले तपाईँलाई ओभरवेल्म गरिदिनेछ। तपाईँ भन्नुहुनेछ मलाई जिन्दगीबाट बाहिर निस्कनु छैन। प्रेज द लर्ड। हालेलुया। र आफूलाई भजन र स्तुति गाऊ आत्मिक रूपमा। के कारणले गर्दा तपाईँलाई चर्चको गीतहरू याद हुनुपर्छ? भन्नु होला उनीहरू गाउँछन् तर हामी बुझ्दैनौँ। होइन भने बुझ्नुहोस्, सम्झिनुहोस्। तपाईँलाई लाग्छ सबै काम हामीले नै गरौँ, किन तपाईँ मेहनत गर्नुहुन्न? प्रेज द लर्ड। द्याट्स इम्पोर्टेन्ट। कारण उहाँले भन्नुभयो अल्छी नबन। एकअर्कालाई भन्नुहोस् अल्छी नबन। अल्छी नबन। र थाहा छ मानिसहरूको समस्या आलस्य हो। आलस्य धेरै नै मनपर्छ। आफूलाई सोध्नुहोस्, यदि तपाईँले मौका पाउनुभयो बस्ने र सुत्ने, तब तपाईँ सुत्नुहुनेछ। किनकि यो बानी हो। कहिले बेर यसरी बस्नुहुन्छ नि, यसो सुत्नुहुन्छ। आल्छे। उनीहरूले वचन गर्न चाहँदैनन्, वचनको आशिष चाहन्छन्। प्रेज द लर्ड। एउटैले अर्कासँग भजन गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै। हुनसक्छ दुनियाँको लागि तपाईँको स्वर राम्रो छैन, तर परमेश्वरको लागि राम्रो छ। बट यु हेभ टु सिङ। मलाई लाग्दैन कि म कहिले यो बिना बस्न सक्छु। यदि तपाईँले मेरो हृदयमा टेस्ट लगाउनुहुन्छ भने तपाईँलाई 20 जबसम्म म सुत्दिनँ,
म चाहन्छु तपाईँले मैले यो गरिरहेको भेट्नुहोस्। आइ एम हार्डली आउट अफ इट। यो त्यो चिज हो जुन म अहिले पनि कुन गीत गाउँदैछु, तिम्रो नामको स्तुति। म तपाईँलाई कुरा गरौँ, मेरो हृदयमा गीत चलिरहेको छ। आई लिभ द्याट लाइफ। प्रेज द लर्ड। बिकज आई नो द ब्लेसिङ अफ इट। मलाई यसको आशिष थाहा छ। जब मलाई यसको आशिष थाहा छ तब म यसलाई किन नगरौँ? यदि म आत्माले भरिएको छु भने तब मलाई असम्भवले सम्भव गर्नु सजिलो छ। प्रेज द लर्ड। यदि म 24 घण्टा आत्माले भरिएको छु भने म बिमार हुन सक्दिनँ। प्रेज द लर्ड। यदि म 24 घण्टा आत्माले भरिएको छु भने तपाईँले मेरो जागिर लिन सक्नुहुन्न। यदि लिनुहुन्छ भने म यस्तो बिजनेस सुरु गर्नेछु। प्रेज द लर्ड। बिजनेस सुरु गर्दा जहाँ पनि म गर्नेछु त्यो बढ्नेछ। हालेलुया। म घाटोमा हुन सक्दिनँ। आत्मामा तपाईँ मलाई सेल दिनुहोस् त्यो बढ्नेछ। तपाईँले मलाई चर्च दिनुहोस् त्यो बढ्नेछ। मसँग जोडेको हरेक कुरा बढ्नेछ। किन? किनकि मलाई थाहा छ त्यसको रहस्य के हो। आत्माले भरिपूर्ण हुन र कति सरल छ। यसमा पैसा पनि लाग्दैन। हालेलुया। इफ यु डु इट, यसले फरक पर्दैन तपाईँ कहाँबाट आउनु भएको थियो, तपाईँसँग के थिएन, को तपाईँको विरुद्धमा हुनुहुन्छ। ओ बोय, बाइबल गएर पढ्नुहोस्। बाइबलले भन्दछ दाउदको पछि साउल परेको थियो। साउलले दाउदलाई मार्न चाहन्थ्यो र साउल त्यहाँ गएर सामुएलसँग पुग्यो, हैन र? तब दाउद, द्याट माई फेभरेट पार्ट। यो त्यो चिज हो जब म कुनै अधिकारीसँग भेट्दछु यही कुरा मेरो हृदयमा चल्दछ। मलाई लाग्छ होला जब मानिसहरूले मलाई भेट्छन् तब उनीहरूलाई के लाग्छ होला। म भन्दछु मेरो अगाडि बसेर मलाई कराउनु असम्भव छ। तपाईँले भन्नु होला पास्टर तपाईँलाई कसरी थाहा छ? म तपाईँलाई सिकाउनेछु आज कसरी यो सम्भव छ। तपाईँको लागि पनि यो सम्भव हुनेछ, ठिक छ नि, हैन? तब त्यो साउल कसको पछि परेको थियो? दाउदको। दाउदलाई मार्न चाहन्थ्यो। तब दाउद कहाँ गयो? सामुएलसँग। तब सामुएलले के गरेको थियो? भविष्यवाणी गरिरहेको थियो। तब दाउदको एउटा सेना गयो, एउटा टुक्रा गयो समात्नलाई। बाइबलले भन्दछ जसै ऊ क्याम्पमा गयो ऊ पनि भविष्यवाणी गर्न थाल्यो। यानी समात्न गएको थियो तर त्यहाँ के गरेको थियो? भविष्यवाणी। दाउद राजा हो, दाउद, त्यो सबै गरेको थियो उनीहरूले। फर्केर आए। तब साउलले अर्को टुक्रा पठायो, दोस्रो टुक्रा पनि गयो, उनीहरूले पनि भविष्यवाणी गर्दै थिए। तब उसले तेस्रो भाग पठायो, तेस्रो टुक्रा पनि के गरेको थियो? भविष्यवाणी। साउलले भन्दै थियो यो सब बेकार छ, म नै जानेछु। साउलले त नाङ्गै भएर भविष्यवाणी गर्यो। प्रेज द लर्ड। हालेलुया। म भन्दैछु मलाई समात्न असम्भव छ। प्रेज द लर्ड। यदि म चाहदिनँ भने गर्न सक्नुहुन्न। मलाई देख्दै तपाईँलाई लाग्छ साहब के गर्ने मैले? आई हेभ माई पावर। I am fully the spirit. Praise the Lord. I move with my power. मसँग एउटा सर्कल छ। तपाईँ सर्कलमा घुस्नुहुन्छ भने तपाईँले त्यही गर्नुहुनेछ जुन म चाहन्छु। You can't do anything. तपाईँको दिमागले काम गर्न बन्द गर्नेछ। यदि कसैले तपाईँलाई पैसा दिएको थियो मेरो विरुद्धमा बोल्नलाई भने पनि तपाईँले केही बुझ्नुहुने छैन। तपाईँले त्यही बुझ्नुहुनेछ जुन मैले तपाईँलाई भन्दैछु। यदि उनीहरूले मलाई समाउन आएको थियो भने उनीहरू मेरो समूहमा बढ्नेछन्। प्रेज द लर्ड। मलाई बसमा गर्न आउँछ आत्माद्वारा। हालेलुया। हेलो, सुन्दै हुनुहुन्छ? I will tell you the benefits. I told benefits. हुन्छ, लास्ट हामी यसलाई सकाउनेछौँ। एउटाले अर्कासँग गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण रीतिले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै र अघि सधैँ सबै कुराको लागि भन्नु, सधैँ सबै कुराको लागि, सधैँ सबै कुराको निम्ति। मैले तपाईँलाई भन्दै हुनुहुन्छ तपाईँले कुन चाहिँ जीवन जिउनुपर्छ। यो होइन कि तपाईँ विरुद्ध बोल्दै हुनुहुन्छ सरकार खराब छ, प्रधानमन्त्री खराब छन्, होइन। परमेश्वर हाम्रो सरकार सबैभन्दा असल हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। हाम्रो प्रधानमन्त्री सबैभन्दा असल हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। यो सरकार बुद्धिले चल्दैछ येशू ख्रीष्टको नाउँमा। के कुरा भन्नुहोस्? सधैँ सबै कुराको निम्ति हाम्रो प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। प्रेज द लर्ड। अन्तिम, ख्रीष्टको श्रद्धामा एउटा अर्काको अधीनमा बस, अर्थात् घमण्ड नगर, एक अर्काको सम्मान गर। जब तपाईँ यी चिजहरूलाई गर्दै हुनुहुन्छ तब तपाईँ केले भर्नुहुनेछ? आत्माले। अब तपाईँले त्यो जीवन जिउन सुरु गर्नुहुनेछ जुन दुनियाँको लागि के छ? असम्भव, अवास्तविक, अनरियल। प्रेज द लर्ड। आफ्नो हात उठाउनुहोस् र अन्य भाषामा प्रार्थना गर्नुहोस्। हालेलुया। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने तब हामी तपाईँको स्वागत गर्न चाहन्छौँ। खडा हुनुहोस्, प्रार्थना गर्नुहोस् मेरो पछि पछि। भन्नुहोस्, हे प्यारो परमेश्वर, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा। म विश्वास गर्दछु कि येशू मलाई बचाउनको लागि मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो र उहाँ सधैँको लागि जीवित हुनुहुन्छ। म आज येशूलाई बोलाउँदछु मेरो जीवनमा
मेरो प्रभु हुनको लागि, मेरो स्वामी हुनको लागि। धन्यवाद परमेश्वर। आजदेखि म घोषणा गर्दछु कि येशू मेरो प्रभु हुनुहुन्छ, येशू मेरो स्वामी हुनुहुन्छ। आजदेखि म बाँचेको छु, आजदेखि म ज्योतिको सन्तान हुँ, मेरो उद्धार भएको छ येशूको नाउँमा। आमीन। जोडसँग ताली बजाउन सक्छौँ हामी उनीहरूको लागि। प्रेज द लर्ड। तब आजदेखि तपाईँ पनि ज्योतिको सन्तान हुनुहुन्छ, आत्माको सन्तान हुनुहुन्छ। प्रेज द लर्ड। योभन्दा अघि हामी अघि बढौँ, म प्रार्थना गर्दछु। परमेश्वर प्रार्थना गर्दछु तपाईँको हरेक सन्तानको लागि जसले भर्खरै येशू ख्रीष्टले आफ्नो जीवन दिनुभयो। म प्रार्थना गर्दछु कि येशूको नाउँ उहाँहरूमाथि सधैँको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा शैतानको उहाँमाथि कुनै दावा वा कब्जा छैन। येशू ख्रीष्टको नाउँमा धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ। ओ प्रभु, म आशिष दिँदछु उहाँलाई तपाईँको बुद्धिद्वारा, तपाईँको समझद्वारा, तपाईँको आशाद्वारा र तपाईँको आत्माद्वारा येशू ख्रीष्टको नाउँमा। आमीन। प्रेज द लर्ड। बस्न सक्नुहुन्छ। प्रेज द लर्ड। यो समय हो भेटी दशांश तपाईँको पार्टनरशिप दिने। ध्यान दिनुहोस्, जब हामी तपाईँलाई यो चिज भन्दछौँ तब हामी तपाईँबाट कुनै कुरा लिन चाहँदैनौँ। हामी तपाईँलाई परमेश्वरको फाइनेन्सियल सिस्टममा ल्याउन चाहन्छौँ। ध्यानसँग सुन्नुहोस्। जब म तपाईँलाई भन्दछु दशांश दिनुहोस्, म के चाहन्छु तपाईँ परमेश्वरको फाइनेन्सियल सिस्टममा जोडिनुहोस्। जब तपाईँले आफ्नो पसलको नाम यहोवा राख्नु भएको छ भने तपाईँ परमेश्वरसँग जोडिनु भएको छैन। तपाईँको बिजनेस तब परमेश्वरसँग जोडिन्छ जब तपाईँले परमेश्वरलाई के दिँदै हुनुहुन्छ, दशांश। नाम राख्नेले जोडेन। तपाईँले त्यो गर्नुपर्छ जुन गर्न भनिएको छ। जब तपाईँलाई भनिन्छ भेटिदिऊ, हामी तपाईँबाट केही लिन चाहँदैनौँ। हामी तपाईँलाई ल्याउन चाहन्छौँ कि तपाईँ परमेश्वरको फाइनेन्स सिस्टममा जोडिनुहोस् र त्यो आशिषहरू जुन हामीले देखेका छौँ र देखिरहेका छौँ त्यो तपाईँले पनि देख्न सक्नुहोस्। प्रेज द लर्ड। किनकि कुनै पनि मानिस जबसम्म गरिब छ, जब उसले आफ्नो खल्तीको जबसम्म दिँदैन तबसम्म ऊ धनी बन्न सक्दैन। गरिबहरूलाई यो कसैले पनि भन्दैनन्। गरिबहरूले सबैले के भन्छन्, हामी तिमीहरूको सहायता गर्नेछौँ। उनीहरूले अझ गरिब बनाइरहेको छ। उनीहरूले तिनीहरूको दिमागमा के हालिरहेको छ, तिमी आफ्नो सहायता गर्ने लायकको छैनौ, गरिबहरूलाई 5 किलो अन्न दिनेछौ। के भनिएको छ कि गरिबले आफ्नो सहायता गर्न सक्दैन, उसले सधैँ अरूको जरुरत छ आफ्नो सहायता गर्ने। यो दुनियाँमा छल छ तर तपाईलाई थाहा छ भने। त्यसकारण परमेश्वरले के भन्नुहुन्छ, देव एउटा गरिबले जबसम्म दिँदैन तबसम्म धनी हुन सक्दैन। एन्ड वी नो इट। तब हामी तपाईहरुबाट पैसा जम्मा गर्दै छैनौं, चन्दा जम्मा गर्दै छैनौं। हाम्रो एम अलग छ। प्रेज द लर्ड। हालेलुया। हाम्रो क्वायरलाई स्वागत गर्नेछौँ। हाम्रो डिटेल्स स्क्रिनमा छ। थ्यांक यू। गॉड ब्लेस यू। ओ यस, तेरे जैसा कोई और नहीं, तू ही है। तूने मुझे जीवन दिया, परिपूर्णता का जीवन। यीशु, तेरे जैसा कोई नहीं। यीशु, तुझसे मैंने जिंदगी पाई। यीशु, तेरे जैसा कोई नहीं। यीशु, तुझसे मैंने जिंदगी पाई। तूने मुझे जीवन दिया, और तू ही मुझसे करता है प्यार सबसे जुदा। तूने मुझे जीवन दिया, और तू ही मुझसे कहता है प्यार सबसे जुदा। हालेलुया, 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 हालेलुया। ओ यीशु, यीशु, तेरे जैसा कोई नहीं। यीशु, तुझसे मैंने जिंदगी पाई। यीशु, तेरे जैसा कोई नहीं। यीशु, तुझसे मैंने जिंदगी पाई। तूने
मुझे जीवन दिया और तू ही मुझसे करता है प्यार सबसे जुदा। तूने मुझे जीवन दिया और तू ही मुझसे करता है प्यार सबसे जुदा। हालेलुया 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 प्रार्थना गर्नेछु यो भेटीको लागि धन्यवाद दिँदछौँ परमेश्वर, यो भेटी दशांश यो बिउ र यो पार्टनरसिपलाई ल्याउने अवसर दिनुभएको लागि। यो तपाईँको आत्माद्वारा पवित्र छ, जसरी हामीले दिएका छौँ यसको बढिएको फसल हामीसँग त्योसँग आउँदैछ येशू ख्रीष्टको नाउँमा। हामीलाई कुनै पनि असल कुराको कमी हुने छैन र हामी यो भेटीहरूमाथि तपाईँको आशिषको आह्वान गर्दछौँ। हामी मल्टिप्लिकेसनको नियम बोल्दछौँ, तपाईँको राज्य विस्तार गर्नको लागि येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। केही एनाउन्समेन्टहरू छ, ध्यानसँग सुन्नुहोस्, यो धेरै नै जरुरत छ। सबैभन्दा पहिलो एनाउन्समेन्ट छ 1, 2 र 3 मेमा हाम्रो फास्टिङको प्रोग्राम छ। ग्लोरी वो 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 यानी स्याटरडे, सन्डे र मन्डे धेरै नै जरुरी कुरा छ। एकअर्कालाई भन्नुहोस् धेरै नै जरुरी छ, धेरै नै जरुरी छ, यो धेरै नै जरुरी छ। त्यसैले से लिडर पास्टर हरेकपल्ट जब तपाईँलाई भेट्नुहुन्छ तब भन्नुहोस्, तपाईँ तयार हुनुहोस्। कोही पनि मिस गर्न चाहँदैन हामी, प्रेज द लर्ड। कुनै पनि सेन्टर मिस हुनु हुँदैन, वी विल ह्याभ टु पब्लिसाइज, किनकि परमेश्वरले हामीलाई यो गर्न भन्नुभएको छ। जब परमेश्वरले यो तरिकाको उपवास बोलाउनुहुन्छ, मलाई थाहा छ यस तरिकाको उपवास पछाडि के हुन्छ। दुनियाँले अहिलेसम्म केही पनि देखेको छैन। मलाई थाहा छ यो 3 दिनको उपवास पछि के हुनेवाला छ। यो सबै चिजहरू जुन उनीहरूले फैलाएर राखेका छन्, यो त्यसरी तल झर्ने छन् कि उनीहरूले बुझ्ने छैनन् यो कसरी तल झरेको छ। प्रेज द लर्ड, हालेलुया। त्यसैले पुरा ध्यान दिनुहोस्, सामर्थ दिनुहोस् र हामी यसलाई गर्नेछौँ। र मिनिमम तपाईँले 4 बजे खोल्नु हुनेछ। यदि 6 बजे खोल्न चाहनुहुन्छ भने पनि तपाईँले 6 बजे खोल्न सक्नुहुनेछ। बट वी शुड डु इट। त्यो उपवासमा हामी केही खाँदैनौँ, केही पिउँदैनौँ, केरा खाँदैनौँ, टुटु खाँदैनौँ, अङ्गुर खाँदैनौँ, स्याउ खाँदैनौँ, चिया पिउँदैनौँ, चिनी खाँदैनौँ, गुलियो कुरा खाँदैनौँ, केही पनि खाँदैनौँ। भोक हडताल गर्दैनौँ, हामी बाइबल पढ्दछौँ, प्रार्थना गर्दछौँ, ठिक छ। त्यसले यो हाम्रो 3 दिनको प्रोग्राम हो। र 12 जुनमा म्युजिक एन्ड आर्ट्स फेस्टिभल, वो तपाईँले यसको प्रोमो हेर्न सक्नुहुन्छ। तपाईसँग ट्यालेन्ट छ, तपाईँ आफ्नो ट्यालेन्ट देखाउन चाहनुहुन्छ भने कसैको लागि पनि रिजेक्सन छैन। तपाईँ महिला हुनुहुन्छ, विवाहित महिला हुनुहुन्छ, विवाहित पुरुष हुनुहुन्छ, तपाईसँग ट्यालेन्ट छ जुन तपाईँले सोकेस गर्न चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ। आज नै आफ्नो रजिस्ट्रेसन गर्नुहोस्। प्रेज द लर्ड। त्यसपछि हामी 31 मेसम्म भारतमा र्याप्सोडी अफ रियालिटिजको 10 लाख अफिसलाई स्पोन्सरसिप गर्दैछौँ। येशूको नाउँमा जोडसँग ताली बजाउनुहोस्। र त्यसलाई गर्ने सरल तरिका छ। पहिला आफ्नो एउटा चिठी बनाउनुहोस् कि म यति दिनेवाला छु। हरेक हप्ता दिन सुरु गर्नुहोस्। जे पनि तपाईँसँग छ, तपाईँले 500 रुपियाँ बचाउनु भएको छ, दिन सुरु गर्नुहोस्। किनकि जब तपाईँले त्यो दिँदै हुनुहुन्छ, त्यो बिउ हो जुन तपाईँसँग अर्को फसल ल्याएर आउनेछ। तपाईँलाई भन्ने छु त्यो चिज कसरी हुनेछ। त्यसैले नपर्खिनुहोस् 31 मे सकिनको लागि। से आई क्यान डु इट। जब परमेश्वरले देख्नुहुनेछ कि तपाईँले बचाउँदै हुनुहुन्छ, जब परमेश्वरले तपाईँको हृदय देख्नुहुनेछ, त्यो पैसामा आशिष पनि दिनुहुनेछ। मलाई थाहा छ यो चिजहरू कसरी काम गर्दछन्।
त्यसैले म तपाईँलाई सिकाउँदैछु। नसोच्नुहोस् कि यो असम्भव छ। यदि विश्वास हामीसँग छ भने कुनै पनि असम्भव छैन। प्रेज द लर्ड। बट यु हेभ टु सो योर विलिङनेस। तपाईँले आफ्नो इच्छा देखाउनु पर्छ कि तपाईँले साँच्चै वास्तवमा गर्न चाहनुहुन्छ र यो चिज तपाईँभन्दा ठुलो छैन। इट्स अ डिसिजन जुन तपाईँ लिन चाहनुहुन्छ। प्रेज द लर्ड। र जसरी तपाईँ परमेश्वरलाई केही गर्नुहुन्छ त्यसलाई ठुलो हुन दिनुहोस्। जुन तपाईँको सामर्थ्यभन्दा बढी हुन जान्छ पुरै त बढाउनुहोस् ताकि तपाईँले परमेश्वरको सामर्थ्यलाई देख्न सक्नुहोस्। यदि तपाईँले आफ्नो स्यालेरीको हिसाबले मात्र सोच्नु भएको छ भने तपाईँले परमेश्वरको सामर्थ्यको बारेमा सोच्नु भएको छैन। सोच्नुहोस् तपाईँले ठुलो के गर्न सक्नुहुनेछ। तपाईँको विश्वासले कति लोड उठाउन सक्छ। तपाईँलाई के लाग्दछ कि तपाईँले जुन लेख्नु भएको छ कि यसले अहिले तपाईँको विश्वासको लोड उठाउन सक्दैन। तपाईँ के गर्नुहोस्, जे छ त्यो दिनुहोस् र वचन सुन्नुहोस्। तपाईँ के गर्दै हुनुहुन्छ, विश्वासलाई बढाउँदै हुनुहुन्छ र बलियो पनि हुँदै हुनुहुन्छ। यो त्यो चिज हो जुन तपाईँले आफ्नो जीवनमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। प्रेज द लर्ड। त्यसैले हामीले भनेका छौँ सेन्टर अपग्रेड हरेक सदस्यले के चलाउनु छ, एउटा सेन्टर। हाम्रो 23 अनलाइन चर्चेस छ। क्यान वी सो दी 23 अनलाइन चर्चेसहरू छन्। उडिया, तेलुगु, तामिल, गुजराती, कन्नडा, तुलु, इङ्ग्लिस, चिल्ड्रेन चर्च, छत्तीसगढी, रात्री स्पेशल प्रोग्राम फर डेफ, गुङ्गा ब्रदरहरूको लागि, आसामी, मराठी, पन्जाबी, नेपाली, कोंकणी, मलयामी, सिन्धी, भोजपुरी, बङ्गाली, मालवानी र टिन्सको लागि प्रोग्राम। यति धेरै भेराइटी। त्यसैले यस्तो कुनै तपाईँको क्षेत्रमा हुँदैन जसलाई तपाईँले भन्न सक्नुहुन्न। र अर्को हप्तादेखि चिल्ड्रेन चर्च पनि 20वटा भाषामा आउनेछ। प्रेज द लर्ड। हालेलुया। प्रेज द लर्ड। सो यदि तपाईँको बच्चा छ कुनै भाषा बोल्नुहुन्छ त्यसलाई हामीलाई भन्नुहोस्, जो प्रार्थना गर्न सकोस् भाषाहरूमा, जसले गीत गाउन सक्छन् त्यो भाषाहरूमा, जसले डान्स गर्न सकोस् त्यो भाषाहरूको गीतमा। त्यसैले प्लिज आफ्नो बच्चाहरूलाई हामीसँग जोड्न दिनुहोस् ताकि उहाँहरूले पनि अघि बढ्न सक्नु भएको होस्। प्रेज द लर्ड। यदि तपाईँले फाउन्डेसन युज गर्नुभएको छैन भने आज नै गर्नुहोस्। यदि तपाईँ सेल सिस्टमको पार्ट हुनुहुन्न भने आज नै बन्नुहोस्। थाहा गर्नुहोस् कि तपाईँको वरिपरि कहाँ सेल चल्दछ, जानुहोस् सेलको एउटा भाग बन्नुहोस्। प्रेज द लर्ड। उभिनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको संगति हामीसँग सदाको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा आमीन। निश्चय भलाइ र कृपा सदा मेरो जीवनमा रहनेछ र म सधैँको लागि परमेश्वरको घरमा वास गर्नेछु। येशू ख्रीष्टको नाउँमा आमीन। थ्याङ्क यू। गॉड ब्लेस यू। आनन्द मनाउनुहोस्। वचनले के भन्दछ, काम गर्नुहोस्। बाइबल कहती है, इसलिए तुम जाओ और सारे देशों को सिखाओ और उन्हें पिता और पुत्र और पवित्र आत्मा के नाम में बपतिस्मा दो और उन्हें सब बातें जो मैंने तुम्हें आज्ञा दी है मानना सिखाओ। और देखो, मैं जगत के अंत तक सदा तुम्हारे साथ हूँ। भारत की कुल जनसंख्या 136 करोड़ से भी अधिक है, जहाँ पर 447 से भी अधिक बोली जाने वाली भाषाएं हैं। 31 मई 2021 तक हम पूरे भारत में 10 लाख वास्तविकता संग्रह की प्रतियां बांट रहे हैं और भारत के हर जिले में 200 वास्तविकता संग्रह की प्रतियां बांट रहे हैं। भारत की 20 से भी अधिक भाषाओं में हिंदी, मराठी, इंग्लिश, गुजराती, तेलुगु, तमिल, कन्नड़ा, पंजाबी, बंगाली, अस्सामी, मलयालम, कोंकणी, ओडिया, राथवी बरेली, डोंगरी, मणिपुरी, नागामीज, मिजो, घरवाली, छत्तीसगढ़ी। भारत में 42 करोड़ से भी अधिक टीनेजर्स और 16 करोड़ से भी अधिक बच्चे हैं। हम भारत के हर टीन्स और हर बच्चों के पास पहुंच रहे हैं हमारे टीवो और अर्ली रीडर्स के साथ। और हम 5000 टीवो और 10,000 अर्ली रीडर्स हर महीने बांट रहे हैं हिंदी और इंग्लिश भाषा में। हम तैयार कर रहे हैं 5000 नए पार्टनर्स 31 मई 2021 तक 200 कॉपीज के साथ। और हम तैयार कर रहे हैं 300 पार्टनर्स हर महीने 300 भाषाओं के लिए 5000 रुपए की पार्टनरशिप के साथ। आज ही एक पार्टनर बन जाइए वास्तविकता संग्रह, टीवो और अर्ली रीडर्स के साथ में। आप पार्टनरशिप कर सकते हैं 10 कॉपीज, 20 कॉपीज, 50 कॉपीज, 100 कॉपीज और 1000 से भी ज्यादा कॉपीज के साथ। अधिक जानकारी के लिए संपर्क करें।
Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.